so that you can see that तपाईको त्यो के भन्छ रजिस्टर गर्दाखेरि भनेको तपाईको झन् झनै 24 आवर्स जति 24 देखि लिएर 2 दिनसम्म लाग्दिन्छ 1 दिनदेखि 2 दिनसम्म लाग्दिन्छ ल पहिला मेरो कोर्स अपडेटेड भनेर आयो म्याम मेलमा चाहिँ हैन उ त आयो तपाईलाई इनरोल गर भन्छ ल तपाईको जुन हामीले सिस्को प्याकेट टेस्टर भनेको चाहिँ सिस्को तपाईको नेटवर्किङ एकाडेमी भन्छ ल नेटक्याट भन्छ के बुझ्नु नि नेटवर्किङ एकाडेमी भन्छ त्योसँग रिलेटेड हो त्यो कारणले त्यो साइटमा गएर हामीले रजिस्टर गर्नुपर्ने हुन्छ कोर्स इनरोल गर्नुपर्ने हुन्छ सिस्को प्याकेट टेस्टर कसरी चलाउने के गर्ने त्यो कोर्स इनरोल गर भन्छ के बुझ्नु नि रजिस्टर गर्नु भन्छ त्यस सिकाउँछ के तपाईले प्याकेट टेस्टर कसरी म्याम मेरो यस्तो भनेर आछ के एउटा मेल चाहिँ हैन के रे learningatci@cisco.com भनेर एउटा आछ हैन अनि त्योमा तपाईको उतो आएको छ होला र इनरोल गर्नु न एकचोटी तपाईले एक्टिभेट गर्ने लिंक पठाइदिन्छ तपाईले यसो पढे जस्तो गर्दा केही पनि हुँदैन ल 2-3 आवर्स को कोर्स हुन्छ त्यो cisco.com मा पाउँछ जस्तै यहाँनिर हुन्छ ल तपाईहरुले के गर्नुपर्छ भने मैले अघि त्यो प्रब्लम आउँछ भनेर मैले ट्राई गरेको थिएँ एउटा मेरो जीमेलबाट तर त्यो मलाई पनि एक्टिभेट गराइदिएको छैन टाइम लाग्छ समथिङ लाइक तर मैले त्यो के स्क्रिनशट ल्याएको छु तपाईहरुले हेर्न सक्नुहुन्छ ल जस्तै के हुन्छ भने तपाईको सबसे सुरुमा तपाईको प्याकेट ट्रेसर इनेबल गरिसकेपछि तपाईलाई यहाँ अप्सन्स आउँछ ल फर्स्ट अप्सन्स भनेको कहाँनिर आउँछ भने यहाँ तपाईको सबसे सुरुमा यो सोध्छ कि यो अलिकति मैले अघि लगइन गरे त्यही पनि बट स्टिल यहाँनिर cisco.com www.netcat.com भन्छ ल netcat.com or you can do Cisco Networking Academy ल यो Cisco को नेटवर्किङ एकाडेमी हो यो साइटमा जान सक्नुहुन्छ ल सबसे सुरुमा Cisco नेटवर्किङ एकाडेमी भन्छ यहाँ तपाईको यो कोर्सहरु कतिपय कोर्सहरु त्यो फ्री दिएको हुन्छ 2-3 वटा थोरै के कोर्सहरु हेर्दा पनि हुन्छ किनभने तपाईहरुसँग टाइम हुन्छ हैन हेर्दा हुन्छ इनरोल नाउ गर्ने ल यहाँ गएर बुझ्नु भने इनरोल नाउ गर्ने यो गरिसकेपछि तपाईलाई एउटा सबसे सुरुमा सिस्को अकाउन्ट क्रिएट गर्दा पनि हुन्छ त्यो साइन अप अनि त्यही अकाउन्टलाई हामीले यहाँ युज गर्न सकिन्छ तर त्यो गर्दाखेरि चाहिँ तपाईको के हुन्छ भने 2 दिन जस्तो वेट गर्नुपर्छ तपाईहरुले अनि साइन अप टुडे गर्दिने ठीक छ ल्याङ्ग्वेज चुज गर्ने अनि साइन अप टुडे गर्ने त्यो गरिसकेपछि आफ्टर दैट तपाईलाई यहाँ साइट ओपन हुन्छ ओके र नेम दिने हैन युजर नेम इमेल यो दिने ल अनि यहाँ तपाईको इन्टर गर्नुपर्छ कति हुन्छ अनि यो मेलहरु सेन्ड गरोस् नगरोस् के छ गर्ने यो गर्ने ल जस्तै आई डोन्ट ह्याभ द एनी अदर अकाउन्ट मैले अर्को मेरो जीमेल छैन त्यही भएर मेरो अलरेडी रजिस्टर छ लेट मी जस्ट ट्राई इट सो दैट गरे भने आई विल ट्राई टु शो यु ल ओके 2 + 1 = 3 years and older हुनुपर्छ भन्छ whatever ओके अनि सबमिट and then now finally ओहो मेरो के भयो मेरो अलरेडी मैले गरिसकेको थिएँ र मलाई त्यो गरेन तर के गर्नु त कसैको जीमेल भन्न सक्नुहुन्छ मलाई वान टाइम ट्राई गर्ने हो भने मेरोमा गरौँ न म्याम ओके भन्नु त BHN टेक्स्ट गर्नु ल मलाई म हेर्न सक्छु ताकि कसलाई इस्यु छ यो मेरो पनि यो अकाउन्ट चाहिँ क्रिएट गर्नु न तपाईले सबैले चाहिँ म्याम मलाई पनि एउटा यस्तै भएको छ मेरो पनि खुल्या छैन ओके ठीक छ भनेपछि त्यो उतो गर्नु त तपाईको जीमेल सेन्ड गर्नु त मलाई मिल्छ भने ओके म्याम अनि अर्को एउटा कुरा सोध्नु मन लाग्थ्यो के मलाई हजुरसँग भन्नु त म्याम यो हाम्रो जुन यो भिडियोहरु हजुरले पठाउनुहुन्छ नि त्यो गुगल ड्राइभमा शेयर गर्दा के हुन्छ के हुन्छ र कतिवटा क्लासको शेयर गर्ने भन्ने हुन्छ के त्यसमा अरु त हुँदैन हैन त हाम्रो लागि चाहिँ कतिवटा क्लासको शेयर गर्ने भन्ने हुन्छ नत्र छुट्टा छुट्टै क्रिएट गर्दा पनि हुन्छ होला सायद मलाई पनि त्यो हुन्छ होला अलमोस्ट हुनुपर्ने हो जस्तो लाग्छ हुन्छ आई ट्राई टु के पो भयो यो त यो गर्नु हो भने म्याम ठीक हुन्थ्यो कि जस्तो लाग्यो कि मेरो दीपक भण्डारी होला म्याम यहाँ लगइन भएन ल एकचोटि ओके आई थिंक मसँग एउटा अकाउन्ट छ जस्तो लाग्छ म आई ट्राई टु डु इट ल
तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ र त्यो एकाउन्ट एक्टिभेट गर्नको लागि आइपी एड्रेसिङ अनि प्र्याक्टिस गर्नु है तपाईँहरूले त्यो अलिकति बुझेपछि मात्रै अगाडि बढ्न सक्नुहुन्छ हामी होइन म्याम बरु एक दिन दुई दिन यस्तै डिस्कसन गरौँ होइन क्लास अगाडि लानुभन्दा पनि बुझेर अगाडि गयौँ भने अलि अलि बेनिफिट होला बरु म्याम @gmail.com. Okay, let me send the update 20 plus 020. 20 plus 020 त ओके ठिक छ त अनि यो सिस्को एकाउन्ट हुनुपर्ने हुन्छ यो अलिकति लिइदिँदैन फेरि त्यो प्रोब्लम छ ओके कसको लागि कन्ट्री नेपाल कम्पनी सेल्फ अर वाट एभर नत्र नेटवर्क अलायन्स राख्दा पनि भयो जुनै राख्दा पनि हुन्छ तपाईँले पासपोर्ट लेट मी पुट वान अफ द पासपोर्ट Nine 11341 yes यो आउँछ यो आइसकेपछि तपाईँले यो मेल सेन्ड गर्छ ओके यो मेल आउँछ रजिस्ट्रेसन मेल आउँछ ल तपाईँहरूलाई यो म्याम यो कम्पनी छ नि योमा चाहिँ कम्पलसरी भर्नुपर्छ कम्पनीमा जुनै कम्पनी नेटवर्क अलायन्स नै राखिदिनु छैन भने तपाईँहरूको केही प्रब्लम हुँदैन ल युजर नेम भनेको अब न समीक्षा जे राख्दा पनि हुन्छ तपाईँले रजिस्टर भइसकेको छैन यसले अलिकति टाइम लगाइदिन्छ फेरि cisco.com मा मेरो रजिस्टर छैन यो एकाउन्ट टाइम लाग्छ कि त्यही चाहिँ प्रब्लम हुन्छ यही तपाईँको प्रब्लम आउँछ ल लेट मी डु वान थिङ हामीले यसो पनि गर्न सकिन्छ cisco.com पहिला एकाउन्ट क्रिएट गर्ने ल अनि मात्रै यसलाई आएर इनरोल गरिदिनु के गर्ने Cisco Live register now, no need to register it. Create an account ल create an account प्रोसेस यही हो अलिकति लिइदैन कि कहिलेकाहीँ त्यही प्रब्लम हुन्छ र यसको साइन इन छैन रजिस्टरै गर्नु पर्यो तिमीहरू यो साइट के गरेर चाहिँ अफ गर्दाखेरि हुन्छ ओके आई थिङ्क नाउ इट विल सो मी ल यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ यसमा गएँ म ओके यहाँ गइसके पछाडि तपाईँलाई एउटा अघि युजर लगइन आउँछ यहाँ तपाईँको यहाँनिर नेटवर्क एकाडेमीमा एकैचोटि जाने इनरोल आउँछ ल युजर लगइन I want to do the guest login and I think show गर्नुपर्ने हो यहाँनिर इनरोल नाउ गरेर ल यो गेस्ट लगिन इनरोल नाउ गर्ने इनरोल नाउ गरिसके पछाडि यहाँ तपाईँले अहिलेकै केसेसहरू कहिले काहीँ दिन्छ कहिले दिँदैन सेम प्रोसेस हो कि र मलाई उता नै सेन्ड गरिदिएन जुन मैले के भन्छ लिङ्क मलाई सेयर गर्नुपर्ने थियो एउटा तपाईँको एक्टिभेसन लिङ्क सेयर गरिदिन्छ ल त्यो एक्टिभेसन लिङ्क त मलाई सेयर गरेको म्याम त्यसमा तपाईँहरूले ट्राई गर्नु न एक्चुअली के हुन्छ भने ओके के ट्राई गर्नु भने त्यसलाई त्यसमा इनरोल गर्ने ट्राई गर्नु ल एक्चुअली यो कोर्समा इनरोल गर्ने ट्राई गर्नु त्यो दिनुपर्ने नत्र यो नगर्ने हो भने पुरानो भर्जन अलिकति पुरानो भर्जन चलाउँदा पनि हुन्छ ल त्यसमा कुनै पनि एक्टिभेसन माग्दैन
सबमिट भयो, तपाईँको लगइन भयो। पहिला त्यो लगइन भइसकेपछि यहाँनिर लगइन गर्नु त तपाईँको प्याकेट ट्रेसरमा त्यो चाहिँ लगइन हुनुपर्छ ल, मेन भनेको चाहिँ त्यो। सबमिट त भयो। ओके, बल्ल मलाई के भयो यहाँ एउटा तपाईँको यो आउँछ ल, नेटवर्क एकाडेमी टिमबाट यो कोर्स इनरोलमेन्ट नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसन आइसके पछाडि लगइन एट भन्छ ल। अब एकाउन्ट छैन, फेरि लगइन गर्न मान्दैन जस्तो छ। वेट अ सेकेन्ड, बट स्टिल आई विल ट्राई द्याट। सिस्को एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ कि अथोरिटी नै दिएन ल, टिएसएटिएल। सिस्को एकाउन्ट क्रिएट गर्नु ल। त्यसमा तपाईँको सिस्को एकाउन्ट क्रिएट गरिसकेपछि इनरोल गर्न सजिलो हुन्छ कि, नत्र अथोरिटी नै दिँदैन। अनि तपाईँको रजिस्टर गर्नको लागि अलिकति टाइम लगाइदिन्छ। भयो, भेरिफाई बल्ल मलाई के गर्यो, कोड सेन्ड गर्यो एन्ड इट विल सेन्ड मी द कोड। लेट मी गो ओभर हियर, वेट अ सेकेन्ड। ओके, पासपोर्ट दिएन म्याम यहाँ त। कोड सेन्ड गर्यो, बुझ्नुभयो नि। कोड सेन्ड गरिसके पछाडि यो कोड यहाँ इन्टर गरिदिने, बुझ्नुभयो नि। ओहो, वाट इट इज, के चाहिँ कपी गरायो। यो कोड मलाई सेन्ड गर्छ यहाँनिर तपाईँको यो नोट के भन्छ सिस्को इमेल भेरिफिकेसन कोड। कपी इट एन्ड जस्ट पेस्ट ओभर हियर यो साइडमा। ट्राई इट ल, तपाईँको एक दुईचोटि ट्राई गर्छु यो पेज ओपन हुन्छ। भेरिफाई गर्ने, के भन्छ कुन सरको गर्नुहुँदै थियो अघि, लाइक शेषराम सरको तपाईँको लगइन भयो। भेरिफाई होस्, वेट फर अ सेकेन्ड। आफ्टर दिस यो ओपन हुने भयो, यो पेज ओपन हुने भयो होइन। ल्याङ्ग्वेजहरू अनि यो नेमहरू, इमेल एड्रेस भयो होइन। अनि तपाईँको यो सेन्ड गर्नु पर्यो, यो चेक गर्नु पर्यो। अनि स्टेट, स्टेट भनेको लाइक के भन्छ नेपालै लेखेँ मैले, नो निड टु राइट एनिथिङ। अब यसमा भनेको तपाईँको के हुन्छ लाइक, अनि यसमा के गर्नुभयो, डिसेबिलिटी, नो, बर्थ डेट, वाट एभर ल। यो मैले अहिले वाट एभर जे केप गर्दा पनि भयो, ठिक छ। आज 06 मे नै होला, फेरि यो दिँदैन होला। आई जस्ट वान पुट एनी वान, ठिक छ। मैले जुनै भए पनि एउटा मैले के गरेँ, केप्ट गरेँ ओभर हियर, ठिक छ। जुनै भए पनि मैले एउटा केप्ट गर्छु अनि क्रिएट एकाउन्ट ल। के भयो, टर्म्स एन्ड के हाम्रो फुलफिल भएन, एभ्रिथिङ इज फाइन, सबै कुरा छ त। डिसेबिलिटी स्टेट 2020 कहाँबाट आयो फेरि, यो सेभ गरेको त अघि। आई जस्ट वान केप्ट एनिथिङ ल, एनिथिङ मैले केप्ट गर्नेमा। ओके, क्रिएट एकाउन्ट ल, वाट एभर भयो। त्यस पछाडि मेरो एकाउन्ट क्रिएट भयो। मेरो एकाउन्ट के क्रिएट भयो तपाईँको यहाँनिर योबाट नेमबाट क्रिएट भयो होला। सो लेट मी ट्राई टु लग इन ओभर हियर। इमेलै दिने भने मैले कति नेक्स्ट गर्ने एन्ड देन यु सुड एबल टु क्रिएट। मैम यो मैम भन्नुहोस् त। यो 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 के परे लेस देन 1 इयर्स यो एजुकेसनको छ नि आइटी नेटवर्किङ भन्ने, त्यसमा नन राख्दा हुन्छ कि हुँदैन? नन राख्दा पनि हुन्छ, राख्नु लेस देन तपाईँको 1 इयर भनेर राख्नु, नन किन राख्नु, लेस देन 1 इयर भनेर राख्नु मिनिमम पनि। मलाई त स्टिल के भयो तपाईँको लगइन नै दिएन कि, के भएर यस्तो गर्यो। वेट अ सेकेन्ड, लेट मी डु इट। पासपोर्ट रिकभरी इज नट सेट हाइली रिकमेन्डेड, नो निड टु डु द्याट, 2 वे अथेन्टिकेसन परेन, ठिकै छ। आइएम लर्निङ, आई जस्ट वान्ट टु डु अ लन्च कोर्स। कुनै पनि कोर्स मैले लन्च गर्ने भएँ। तर सिस्को एकाउन्ट क्रिएट गरेको छ भने चाहिँ सजिलो हुन्छ। यो एकाउन्टमा रजिस्टर नहुँदा चाहिँ अलिकति तपाईँको यो प्रब्लम आउँछ कि कहिलेकाहीँ। ठिक छ। सो एभ्रिथिङ इज फाइन, लाइक
अब यो सिकाउन गइरहेछ यसलाई हामीले लेटेड यसलाई हेर्दैनौँ हामी ठिक छ यो I don't need this मोड्युलहरु असाइनमेन्टहरु एकाउन्ट सबै ठिकै छ सेटिङमा जान्छु म एकाउन्ट त क्रिएट भयो युज फर ग्रेडिङ डिस्कसन ठिकै छ ल सबै कुरा ठिक छ एकाउन्ट चाहिँ क्रिएट गर्न चाहिँ किन दिएन लाइक प्रोसेस चाहिँ यही होला बुझ्नुभयो नि प्रोसेस चाहिँ यही हो तपाईको यो अगाडि त भएर पनि नदिएको हुन सक्छ मलाई प्रोसेस चाहिँ यही होला तपाईको कति जनाको लगइन भयो तपाईहरुको मध्ये मेरो भयो म्याम मेरो यो पासपोर्ट इनकरेक्ट भन्थ्यो के भयो लास्ट टाइम पासपोर्ट मिस्टेक मेरो पनि दिनु भयो के हजुर 10.0.0.0 छ हैन त्यसपछि 10.20 10.25 10.0.0.0 देखि लिएर 172.16.0.0 हुँदै 172. तपाईको 31.0.0 सम्म अनि अर्को भनेको तपाईको 192.168.0.0 यति मात्रै लेख्न पाइन्छ र त्यो भन्दा बढ्ता प्राइभेट आईपी को रेन्ज छैन ल आईपीभी को बुझ्नुमा नि यसलाई मात्रै क्याटेगोराइज गरेको प्राइभेटमा भन्नु त तर यो यताको त चेन्ज त्यो 31 हरु त चेन्ज गर्न मिल्छ नि त्यो एबीसी छुट्याएर क्याटेगोरी छुट्याएर मिल्छ जस्तै यस्तो गर्न मिल्छ जस्तै 10 बाट स्टार्ट भएको एउटै मात्रै भयो बुझ्नुमा नि 10 बाट स्टार्ट भएको एउटै मात्रै भयो किनभने यो 8 बिट को हो 8 बिट को हो नि त यो 8 बिट को हो सो 10 डट कति गर्नु पर्यो त्यसो भए 10 डट तपाईको सपोज मानौ अब मैले जति पनि लेख्न पाए लेख्न चाहिँ 100.1.21.21 पनि लेख्न पाए कतिसम्म लेख्न पाउँछु भन्दा 255 to 255 to 255 सम्म लेख्न पाउँछु के अब यो लास्ट चाहिँ तपाईको ब्रोडकास्ट आईपी हुन्छ युज हुँदैन तर 10.0.0.0 देखि लिएर 1 2 3 4 गर्दै यतिसम्म लेख्न पाउँछु 10 चाहिँ कन्स्टेन्ट हुन्छ एउटा भनेको त्यो बुझ्नुमा नि यो चाहिँ एक्सट्रिमली लार्ज तपाईको नेटवर्क भएको केस युजर भएको केसमा दिने हो एड्रेस किनभने ए क्लासको तपाईको के हुन्छ समथिङ 1.67 लाख वटा युजरहरु निस्किन्छ के त्यही भएर त्यो ए क्लासको एकदमै धेरै लार्ज नम्बर अफ युजर भएको केसमा दिने हो बी क्लासको भनेको चाहिँ के हो भने अब मानौँ तपाईले एउटा नेटवर्कलाई कति दिनुभयो 172.16.0.0 को नेटवर्क दिनुभयो यो कति हुन्छ 16 बिट हुन्छ हैन अर्कोलाई के गर्न सक्नुहुन्छ फेरि 172.17.0.0/16 बिटको यो दिन सक्नुहुन्छ अर्कोलाई कति दिन सक्नुहुन्छ 172.18. तपाईको 0.0/ कति 16 यो दिन सक्नुहुन्छ कि भनेपछि कतिसम्म दिन सक्नुहुन्छ त भन्दै गर्दाखेरि तपाईले यसरी दिदै दिदै गएर कतिसम्म दिन सक्नुहुन्छ नि 172.31.0.0/16 बिटसम्म दिनुहुन्छ तर मानौ तपाईले यो एड्रेस लेख्नु भयो मानौ 172.32 हुने बित्तिकै यो के हो फेरि यो भनेको तपाईको पब्लिक एड्रेस हो ल बुझ्नु पब्लिक आईपी हो यो चाहिँ पब्लिकको लागि युज हुन्छ ल बुझ्नु यो युज हुन्छ अनि अर्को भनेको तपाईको 192.168 देखि अब 1.0 हामीले देखिरहेको कसैकोमा यसमा हुन्छ कसैको तपाईको 192.168.2.0 यो 24 बिटको भनौं न एकछिन यो नेटवर्क दिँदा हुन्छ 3.0 4.0 हुँदै कतिसम्म दिन पाइन्छ भन्दाखेरि तपाईको 192.168 तपाईले 3.0 दिनुभयो हैन भनेको 3.1 to 254 एड्रेस निस्किन्छ नि त त्यहाँ त यसरी दिदै दिदै 192.168.255.0/24 बिट यो सम्म तपाईले एड्रेसहरु दिन सक्नुहुन्छ के एज अ क्लाइन्टलाई ल त्यति दिन सक्नुहुन्छ यो भनेको क्लाइन्ट बेसिसमा प्राइभेट बेसिसमा भयो अब प्राइभेट भनेको यहाँ अलिकति बुझ्दाखेरि के देख्यो भन्दाखेरि ठिकै छ नि त यसरी एड्रेस दिँदा पनि तपाईको यहाँ नेरी 16 देखि 31 भनेको कति हुन्छ 15 15 30 30 भनेपछि तपाईको झन् 15 वटा आईपी निस्किन्छ हैन 15 वटा नेटवर्क निस्किन्छ हैन यहाँबाट 15 वटा नेटवर्क निस्क्यो 10 भनेको त एउटै हो प्लस 1 16 वटा भयो र 192.168 बाट 254 वटा भयो ट्राई टु अन्डरस्ट्यान्ड द युज अफ प्राइभेट आईपी किन यसरी भनेर भनेपछि त अराउन्ड तपाईको कति वटा मात्रै तपाईसँग युजर्स हुन्छ 50 60 समथिङ 70 भनेपछि 270 वटा मात्रै नेटवर्क के भन्छ के प्राइभेट आईपी छ त वर्ल्ड वाइड भरि बुझ्नु 270 वटा नेटवर्कको मात्रै के प्राइभेट आईपी दिन सकिन्छ त भनेपछि यदि प्राइभेट आईपी पनि बाहिर जान्थ्यो कम्युनिकेसन गर्थ्यो भने तपाईले के मात्रै गर्न पाउनुहुन्थ्यो यसको मिनिङ के हो 270 वटा मात्रै अर्गनाइजेसन बन्न सक्थ्यो त्यसले मात्रै नेटवर्क युज गर्न पाउँथ्यो 270 वटा मात्रै कि त घरकोले तपाईको जसले पनि भनौं न प्राइभेट नेटवर्कमा
इन्टरनेट चलाउन पाउँथ्यो कि त्यही भएर चाहिँ हाम्रो के गरेको छ पब्लिक आइपी बेग्लै बनाएको छ प्राइभेट आइपी बेग्लै बनाएको छ पब्लिक नेटवर्कमा जाँदाखेरि के हुँदैन तपाईको प्राइभेट आइपी जाँदैन र प्राइभेटमा आउँदाखेरि यस्तो हुन्छ कि जस्तै लेट मी डु वान थिङ यु विल ट्राई टु अन्डरस्ट्यान्ड अर नट म थोरै म आज डेमोन्स्ट्रेट गरिदिन्छु यसमा धेरैलाई कन्फ्युजन भयो म थोरै नेट गर्छु तर यो नेटिङको धेरै कन्सेप्ट बुझ्नु पर्दैन बुझ्नुमा नि पछि गएर हामी बुझ्छौँ ल जस्ट आई विल ट्राई टु डेमोन्स्ट्रेट कसरी फङ्सन हुन्छ त्यो चाहिँ म सो गरिदिन्छु ल मानौ तपाईसँग कन्फिगरेसनहरुमा केयर गर्नु पर्दैन तपाईले सिर्फ यो हेर्नु पर्यो प्राइभेट बाहिर जाँदैन त्यति मात्रै हेर्नु पर्यो ल बुझ्नुमा नि सिर्फ त्यति मात्रै ल किनभने अरु बुझ्न खोज्नु भयो भने एकदमै धेरै गाह्रो हुन्छ यु नट अन्डरस्ट्यान्ड दैट किनभने हामीलाई राउटिङकै कन्सेप्ट थाहा छैन अन्डरस्ट्यान्ड गरिँदैन ल तर ट्राई टु अन्डरस्ट्यान्ड अलिकति यो पब्लिकमा धेरैलाई गाह्रो भएर यो म सो गर्छु कसरी कम्युनिकेसन हुन्छ भनेर ल रियलमा भनेको तपाईको अब राउटरहरु यदि सिस्कोको राउटरहरुमा काम गर्नु हो हाम्रो मेन टार्गेट भनेको अरु भेन्डरमा गर्दैन अरु भेन्डर अब सजिलो हुन्छ नेटिङको लागि क्लिक गर्ने आइपी दिने त्यति गर्दा भइहाल्यो तर यसमा चाहिँ अब अलिकति हामीले कमान्ड लेख्नु पर्ने हुन्छ ल यसको लागि जस्तै मानौ तपाईको यो कनेक्सन छ अब आइपी एड्रेस दिनु पर्यो किन त्यो डिभिजन गरेको हुन्छ भनेर मात्रै मैले सो गर्न खोजेको जस्ट यु ट्राई टु अन्डरस्ट्यान्ड दैट ल डिभाइसमा ठिकै छ हामीले तपाईले भने जस्तै हामीले के गर्ने भयो प्राइभेट हो यो प्राइभेट आइपी नै दिन्छ ल यो पब्लिक हो यो पब्लिक आइपी नै दिन्छ यो मेरो आईएसपी हो आईएसपी को पछाडी आईएसपी के हुन्छ तपाईको आईएसपी को पछाडी एउटा नेटवर्क छ व्हाटएभर यो भन्ने नेटवर्क छ यो भन्ने नेटवर्कमा हामीले के गर्ने भयो यहाँ पुग्नु पर्ने छ मलाई त्यति मेरो टार्गेट हो जसरी हुन्छ पुग्नु पर्ने छ ल राउटिङ पढेको छैन त्यही भएर गाह्रो हुन्छ जस्तो लागिरहेछ मलाई बट स्टिल यु ट्राई टु अन्डरस्ट्यान्ड दैट थिङ म पब्लिक हो अब क्लास लेस पढेको छैन सबनेटिङ पनि पढेको छैन हामीले अब नपढिसकेपछि के गर्नु पर्यो त अब क्लास फुलै दिनु पर्यो सो मैले दिने भए 200.1.12.0/24 बिट यसको दुईटा मलाई आइपी चाहिन्छ यो मलाई दुईटा आइपी फाइन्ड गर्नु ल तपाईहरुले कुन कुन इन्टरफेसमा लाउनको लागि दुईटा आइपी चाहिन्छ भने हामीलाई एउटा यो इन्टरफेसमा लाउनको लागि र अर्को यो इन्टरफेसमा लाउनको लागि हामीलाई दुईटा आइपी चाहिन्छ ल एउटै नेटवर्कको डिफरेन्ट दिन मिल्दैन त्यो आइपी फाइन्ड गर्ने अब यो मेरो प्राइभेट साइट हो सो प्राइभेट साइटमा म के गर्छु त्यसलाई प्राइभेट आइपी नै युज गर्छु ल 1.0/24 बिट हैन हैन भनेपछि नर्मली हाम्रो गेटवेमा भनेको कस्तो आइपी एजेन्ट गरिदिएको हुन्छ भने 192.168.1.1 नै एजेन्ट गरिदिएको हुन्छ त्यही हामीले दिने भयो सो टेल मी द सबनेट मार्क्स फर द दिस वन यसको लागि सबनेट मार्क्स भन्नु अनि यसको लागि पनि सबनेट मार्क्स भन्नु अनि मलाई दुईटा के चाहियो एड्रेस चाहियो ल एउटा यो मेरो होम राउटर छ होम राउटर भनेर लेख्न मैले होम राउटरको यो गिग 0/1 भन्ने इन्टरफेसमा एउटा आइपी भन्नु मलाई अनि त्यसको कुन आइपी लगाउन सक्छु र कुन आइपी को त्यसको सबनेट मार्क्स चाहिन्छ त्यो टेक्स्ट मी दैट अनि यसको तपाईको होमकै गिग 0/0 मा आइपी चाहिँ लगाउने भनेर भनेको छु मैले 192.168.1.1 तर यसको सबनेट मार्क्स कति हुन्छ यो मलाई सबनेट मार्क्स चाहियो ल कति दिनुपर्छ त्यो चाहियो र तपाईको जुन यसलाई चाहिँ मैले आईएसपी जस्तो मानेको छु मेरो आईएसपी सँगको कनेक्सन छ आईएसपी को ओके यो आईएसपी को यो गिग 0/0 इन्टरफेसमा कुन आइपी लाउनु पर्छ र त्यसमा लाग्ने सबनेट मार्क्स कति हुन्छ जस्ट गिभ मी दैट भन ल त्यो मात्रै मलाई दिने ल अहिलेको लागि ठीक छ ओके 200.1.12.1 ओके कति कति हुन्छ सबनेट मार्क्स यहाँ हेर्नु ल अब इनसाइडमा पनि हाम्रो के हुन्छ के हुन्छ डीएचसीपी सर्भर हुन्छ आफै आइपी दिन्छ हैन बुझ्नु भएन आफै के हुन्छ अटोमेटिकली डीएचसीपी सर्भरले आइपी दिन्छ नर्मली हाम्रो राउटरमै के गरेको हुन्छ डीएचसीपी सर्भर भनेर राखेको हुन्छ ल राउटरमै के हुन्छ रे तपाईको डीएचसीपी सर्भर हुन्छ अलिकति एन्टरप्राइज लेभल अर्गनाइजेसनमा एउटा डेडिकेटेड डिभाइसलाई डीएचसीपी सर्भर बनाएको हुन्छ ल सो हामी आइपी पनि आफै नदिनु भयो एउटा यो सर्भर छ त्यो सर्भरबाट आइपी दिन्छ ल यो सर्भरमा मैले क्लिक गरे यहाँ डेस्कटपमा जान्छु पहिला उसँग आइपी चाहिँ हुनुपर्छ ल उसँग एउटा आइपी हुनुपर्छ सो मैले उसलाई एउटा आइपी दिन्छु 192.168.1. कति दिन पाए जति दिदा पनि भयो ल 100 दिने म ठीक छ या तपाईको 1.2 दिम न धेरै पनि के दिनु ठीक छ 2 सबनेट मार्क्स यही हो गेटवेको हुन्छ उ पनि इन्टरनेटमा जान चाह्यो भने गेटवे युज गर्नुपर्छ 1.1 राउटरको इन्टरफेसमा जुन आइपी लाग्छ त्यो उले एजेन्ट गर्नुपर्ने हुन्छ ल सो डिएनएस सर्भर अहिले हामीले चाहिदैन कुनै पनि हामीले नेमिङ केही पनि गर्नुपर्ने छैन जस हामी कसरी ट्रान्सलेसन हुन्छ त्यति मात्रै हेर्छौं ल यो भयो र यहाँ नि अब एड्रेस सँगै सर्भिसमा जाने ल यहाँ डीएचसीपी भन्ने छ यहाँ लगाउन पाइन्छ कि
नाम दिने, नाम जे दिँदा पनि भयो, सर्भर पुल छ यही होस्। गेटवेको हुन्छ, राउटरको एड्रेस 168.1.1, डिएनएस सर्भर परेन। सबसे सुरुमा जब आइपी माग्छ कुनै पनि डिभाइसले तब उसले कति पाओस्, 110 पाओस् ल उसले, ठिक छ। कतिवटा युजर छ तपाईँको इन्टरनल नेटवर्कमा, मेरो जाने 100 वटा युजर छ भयो। अन द सर्भिस अन गर्ने, क्यान्सल इट। यहाँनिर गएँ म डिभाइसमा, डेस्कटपमा जान्छु, कन्फिगरेसन पहिला स्ट्याटिक गरिन्छ अरे डिएससिपी, हाम्रो त्यही गरेको हुन्छ ल। राउटरमा डिएससिपी हुन्छ, उनीहरूले क्रिएट गरिदिन्छ, हामीले आएर यहाँ के गरिदिन्छ डिएससिपी आइपी पाउँछ, केही पनि गर्नु पर्दैन उनीहरूले। क्यान्सल इट। अर्को डिभाइसमा गएँ म, यहाँ क्लिक गरेँ डिएससिपी 10 यसले 10 यसले 11 होइन। अर्को डिभाइसमा गएँ फेरि म, फेरि डिएससिपी 12, अरूलाई त छैन यति नै। अब अरू कनेक्ट गर्दा पनि हुन्छ भनेपछि इन्टरनल नेटवर्क सक्यो। अब यो र यो बिच कम्युनिकेसन हुन्छ, हेर्दा पनि हुन्छ ल। यो कति छ 110 छ, सो यसले कम्युनिकेसन गर्न सक्छ। पिङ गऱ्यो भने कति 192.168.1.10 लाई इन्टरनलमा कम्युनिकेसन छ। हामीलाई हाम्रो भन्दा बाहिर जानु पर्यो भनेको इन्टरनेट चलाउनु पर्यो। हाम्रो भन्दा बाहिर जानु भनेको इन्टरनेट चलाउनु हो नि त। भनेपछि यो राउटरमा गएँ, आइपी लगाउनु पर्छ ल यो राउटरमा, बुझ्नु नि। आइपी लगाउनको लागि कमान्ड युज गर्नुपर्ने हुन्छ। ट्राई टु अन्डरस्ट्यान्ड द्याट। तपाईँहरू सबनेट मार्क्स अटोमेटिकली दिन्छ भन्ने प्रब्लम आज सल्भ हुन्छ ल। यहाँ हेर्नु, आफै दिँदैन ल सबनेट मार्क्स अटोमेटिकली। अब जियुआई फर्ममा छ भने त जियुआई फर्मबाट गरियो, तर यो के हुन्छ सिएलआई फर्ममा हुन्छ ल। सिएलआई भनेको कमान्ड लाइन इन्टरफेसमा हुन्छ। आई ट्राई टु डु द स्लोली, ट्राई टु अन्डरस्ट्यान्ड दिस ल। मलाई दुईटा इन्टरफेस छ, बुझ्नु नि। डिभाइसको पो एउटै मात्रै पोर्ट नम्बर हुन्थ्यो, एउटै पोर्टमा आइपी के भन्छ लगाउँदा भइहाल्यो। तर यसको त दुईटा इन्टरफेस छ, कुन इन्टरफेसमा कुन आइपी लगाउने यदि प्रोपरली लगाएन भने के हुन्छ रङ हुन्छ ल। त्यही भएर हामी के गर्छौँ, यसलाई इनेबल गर्नुपर्ने हुन्छ पहिला राउटर। कमान्डको मिनिङ भनिन्छ पछि, तर अहिले हामीलाई चाहिएन ल। अनि कन्फिगरमा जानुपर्ने हुन्छ, कन्फिगर टर्मिनल भन्छ। एकैचोटि तपाईँको डाइरेक्ट आइपी लाउन मिल्दैन, कन्फिगरमा गइसके पछाडि मात्रै बल्ल हामीले कन्फिगरेसन गर्न मिल्छ ल। यसलाई भन्छ ग्लोबल मोड भन्छ भन्न चाहिँ, ठिक छ। नाम अलिकति यो राउटर भयो, मलाई मन परेन, राउटरको नेम चेन्ज गर्छु म, होम राउटर भनेर चेन्ज गर्छु ल। भयो, यो राउटरको नाम चेन्ज गर्ने कमान्ड हो, होस्ट नेम अनि नाम दिने, त्यसले राउटरको नेम चेन्ज गर्छ। अब मेरो टार्गेट भनेको आइपी लगाउनु पर्ने छ, ठिक छ, आइपी एड्रेस लगाउनु पर्ने छ। त्यसलाई म एक्जिट गर्छु, एक्जिट भनेको ब्याक आउँछ ल। एकचोटि हेर्न सकिन्छ आइपी छ छैन भनेर हेर्नु पर्यो भने सो आइपी इन्टरफेस ब्रिफ भनेको इन्टरफेसहरूमा आइपी लागेको छ छैन मलाई ब्रिफली सो गरोस् भनेको ल। सो भनेपछि के देखायो, इन्टरफेस 3टा इन्टरफेस छ अरे। भिलेन 1 को भनेको भर्चुअल हो, रियलमा हुँदैन, म्यानेजमेन्ट भनिन्छ। 3टा इन्टरफेस छ, आइपी एड्रेस छैन, मेथड अनसेट हो, एडमिनिस्ट्रेटिभली डाउन छ, प्रोटोकल पनि डाउन छ, ठिक छ। भनेपछि अहिले के छ, सबै इन्टरफेस पनि डाउन छ, सबै यस्तो रहेछ ल। सो फेरि अब आइपी लाउनु पर्यो, कन्फिगर टर्मिनलमा जान्छु, किन कन्फिगरेसन गर्ने बित्तिकै फेरि कन्फिगर टर्मिनलमा जानुपर्छ ल। इन्टरफेस त्यसको नाम के छ, एक्ज्याक्ट इन्टरफेसमा जानुपर्छ। गिगाबिट इथरनेट नाम के छ 0/0 छ, यो भनेको यो इन्टरफेस हो ल। यसमा हामीले आइपी लगाउने प्लानिङ गरेको छ। आइपी एड्रेस कति आइपी लगाउने प्लानिङ गरेको छ 192.168.1.1। अब सबनेट मार्क्स अटोमेटिकली आउँदैन, यहाँ के भन्छ आइपी को सबनेट मार्क्स दिनु भन्छ ल। कति दिनुपर्छ सबनेट मार्क्स, वाट इज द सबनेट मार्क्स फर द 192.168.1.1। 24 बिटको सबनेट मार्क्स कति हुन्छ, कति हुन्छ हाम्रो सबनेट मार्क्स, एनीवन? 255.255.255.0 हो यति हो, 255.255.255.0, ठिक छ ल। भनेपछि के गर्यो, आइपी लगायो, लायो, इन्टर गर्यो, डु सो ओके। म ब्याकै आउँछु ल, इन्ड गरेँ म, इन्ड भनेको कसरी ब्याक स्पेसमा आउँछ फेरि हेर्छु म, यो कमान्ड हेर्न मिल्छ। सो आइपी इन्टरफेस ब्रिफ, आइपी त लाग्यो तर यो लिङ्क स्टिल केमा छ तपाईँको डाउनमा छ ल। यो पावर अन अफ गरेर यो अफ हुने होइन ल, यो बाइ डिफल्ट डाउनमा हुन्छ, यसलाई अफ गर्नुपर्ने हुन्छ। कसरी अफ गर्ने, फेरि कन्फिगरमा जानु पर्यो, ठिक छ। अनि त्यो इन्टरफेसभित्र गएर इन्टरफेस गिगाबिट इथरनेट 0/0 भित्र गएर अघि नै गर्दा पनि हुन्थ्यो, के गर्ने नो सटडाउन, यो सटडाउन नहोस् भनेर भने ल यसलाई, बल्ल अब के हुन्छ तपाईँको त्यो इन्टरफेस अफ हुन्छ। अब यहाँ ब्लिङ्किङ केमा आयो, ग्रिन सिग्नलमा आयो ल,
बुझ्नु भने चाहिँ अब बल्ल के भयो अफ भयो ल यो भनेपछि यसमा त लगायो अब अर्को इन्टरफेसमा पनि त्यही गर्ने एक्जिट भनेको वान स्टेप ब्याक अब अर्को इन्टरफेसमा जानु पर्यो नि त इन्टरफेसको नाम के छ इन्टरफेस गिगाबिट त्यसरी गर्दा पनि हुन्छ ल सर्ट फर्म लेख्दा पनि हुन्छ गिग 0/1 लेख्दा पनि हुन्छ ल भयो र आइपी कति दिनु पर्यो आइपी एड्रेस कति छ हाम्रो प्लानिङ आइपी एड्रेस कति दिनुपर्छ 200.1.12.1 अरे ल किरण सरले भन्नुभएको सबनेट मार्क्स कति दिनु पर्यो What is the subnet max for this? यही हो नि हैन इन्टर गरे लिंक डाउन हुन्छ त्यसलाई अफ गर्नुपर्छ हैन नै नै यो 255.00 हैन नि त 200 भनेको सी क्लासको एड्रेस होइन र त्यो सेम नै हो म्याम अघि नैको नै हो 255.255. सेम हो मैले भने हैन किरण सरले के भन्छ अगाडिको कति हो 24 बिटको हो नि त त्यो बुझ्नु भने यो सी क्लासको हो नि त त्यही भएर ल भनेपछि के गर्नु पर्यो लिंक डाउन होस् भनेर नो शट डाउन गर्नुपर्ने हुन्छ ल तर यो कमान्ड हामी फेरि गर्छौं जस्ट मैले तपाईहरुले त्यो कन्फ्युजन्सहरुमा देखाउन मात्रै खोजेको हो ल डोन्ट वरी फर दैट भयो एक्जिट गरे त्यसपछि के गर्ने भन्दाखेरि यसमा आइपी त लगायो नो शट डाउन पनि गर्यो अब ट्राई टु अन्डरस्ट्यान्ड दिस यो लेन साइडमा तपाईको आइपी लगायो लिंकहरु पनि आफै अटोमेटिकली अफ भयो के प्रब्लम भएन के यहाँ देखि यहाँसम्म चाहिँ किन भएन त यहाँ त लगाएको छ नो शट डाउन पनि गर्यो एभ्री सबै प्रोपर तर म्याम यो गर्नुपर्छ के गर्नुपर्छ भन्नुभयो यसलाई पनि कन्फिगर गर्नुपर्छ त्यसपछि मात्रै चाहिँ यो चाहिँ सो गर्छ यसलाई पनि के गर्नुपर्छ कन्फिगर गर्नुपर्छ किन यसले कम्युनिकेसन गर्ने चाहिँ कोसँग त यहाँ त यस्तो भयो नि त योसँग गर्नुपर्ने यो राउटरले रिस्पोन्डिङ गरेको छैन भनेपछि उ के हुन्छ आफै डाउन हुन्छ ल सो जब तपाईले आईएसपी बाट लिंक दिनुहुन्छ चाहे त्यो तपाईको साइडमा लिंक डाउन होस् चाहे उसको साइडमा लिंक डाउन होस् के हुन्छ बोथ साइड डिस्टर्बेन्ट हुन्छ ल ट्राई टु अन्डरस्ट्यान्ड दैट भनेपछि अर्को साइडमा पनि के गर्नुपर्ने हुन्छ लिंक अफ गर्नु पर्यो भनेपछि यहाँ जानु पर्यो आइपी लाउने प्रोसेस सेम लगाउँ ल आइपी सबनेटिङ पढेको छैन सबनेटिङ पढेको भए मजा आउँथ्यो ओके के गरे मैले कन्फिगर टर्मिनल गरे ठीक छ नाम अलिकति चेन्ज गर्न मन लाग्यो मलाई आईएसपी जस्तै गरेपछि आईएसपी नै लेखौँ न त हैन ठीक छ नि के गर्ने भाइ यसको पनि इन्टरफेसहरु हेर्न मन लाग्यो एक्जिट गरे सो आइपी सर्ट फर्म लेख्दा पनि हुन्छ तर अहिले नलेख्ने ल नयाँ छौं हामी त्यही भएर लेख्दैनौं कुन इन्टरफेसमा जानुपर्ने हुन्छ कन्फिगर टर्मिनल यही गर्दा हुँदैन ल इन्टरफेस गरे मैले अहिले के फंक्सन गरौँ न त इन्टरफेस गिगाबिट इथरनेट अहिले तपाईको इटिएसईआरएनएट इथरनेट 0/0 लिदैन ल किनभने यो भनेको कन्फिगरमा गएर गर्नुपर्ने कमान्ड हो त्यो हेर्नु पर्यो केही कुराहरु चेन्जेस गरेको छ छैन हेर्नु पर्यो भने चाहिँ अगाडि आएर यसलाई भन्छ प्रिभिलेज मोडमा आएर हेर्नु पर्छ ल केही चेन्जेस गर्न खोजेको हो भने चाहिँ कन्फिगरेसन मोडमा जानु पर्ने हुन्छ सो दैट इज द मिनिङ अफ दिस मोड ल डिटेलली जान्छौं ओके कन्फिगरेसन अर द कन्फिगर टर्मिनल CONFT गर्दा पनि हुन्छ हामीलाई थाहा छैन नि त हामी नयाँ छौं नि त त्यही भएर हामी यो गरेको ल भनेपछि अलि सर्ट फर्ममा गए इन्टरफेस सर्ट फर्ममै दिए भने गिग 0/0 ल भयो आईपी एड्रेस खास इथरनेट दिँदा पनि भइहाल्छ नि हजुर के भन्नुभयो अनि इन्टरफेस फास्ट इथरनेट 0/0 गर्दा पनि भइहाल्छ म्याम तपाईको फास्ट इथरनेट इन्टरफेस चाहिँ कहाँ हेर्छ र यहाँनेर यो के हो यसको नामै यहाँ चाहिँ त्यो डिफरेन्ट छ त्यही भएर बुझ्नु नि फास्ट इथरनेट हो भने पो फास्ट इथरनेट दिने त फास्ट इथरनेटको मिनिङ डिफरेन्ट हो इथरनेटको मिनिङ डिफरेन्ट हो गिगाबिट इथरनेटको मिनिङ डिफरेन्ट हो ल जे नाम छ त्यही नाम दिनुपर्छ बुझ्नुभयो ओके भनेपछि के गरे आईपी एड्रेस कति दिने हाम्रो यो इन्टरफेसमा कति आईपी दिनुपर्छ 200.1.12.2 हो अघि भनेको सबनेट कति हो यो भन्दा सुरुमा म एउटा कुरा सो गर्छु मलाई यो नेटवर्कै मैले बेग्लै दिन मन लाग्यो मलाई यो दिन मन छैन ल मलाई थाहा छ मलाई आईपी एड्रेस जुन मन लाग्छ म त्यही दिन्छु भनेर 200.1.13. तपाईको 1 दिए मैले 255.255.255.0 ट्राई टु अन्डरस्ट्यान्ड दिस यो इन्टरफेसमा 200.1.1.12.1 छ यसमा 13 भनेपछि नेटवर्क आईडी डिफरेन्ट छ नि हैन दुईटा डिफरेन्ट आईपी लाउँदाखेरि कम्युनिकेट गर्दो रहेछ कि रहेन चाहिँ हेर्छौं ल हामी पनि लायो सबनेट क्लास एउटैको हो नो शट डाउन ओके यहाँ म हेर्छु म कम्युनिकेट गर्न खोज्छु लिंक पनि अफ छ सबै कुरा ठीक छ ल तर ट्राई टु अन्डरस्ट्यान्ड दैट नेटवर्क डिफरेन्स छ पिङ गरे मैले मलाई 200.1.12.1 चेक गरेको है कम्युनिकेसन हुन्छ हुँदैन भन्ने के हुन्छ टोटली प्याकेट ड्रप हुन्छ ल किन यो एउटा सेम लिंक हो र त्यसमा तपाईको के हुनु पर्ने हुन्छ सेम प्रिफिक्सको एड्रेस एजाइन भएको हुनु पर्छ ल
नेटवर्क आइडी सेभ हुनुपर्छ र होस्ट आइडी डिफरेन्ट हुन्छ। के भयो कम्युनिकेसन भयो त भएन नि त। अब फेरि भएन। हामी त्यही इन्टरफेसमा जान्छौँ सर्ट फर्म लेख्नुपर्ने छ भने कनेफ्टी भन्छ ल कन्फिगरेसन टर्मिनल भन्छ यसरी लेख्दा हुन्छ। फेरि त्यो इन्टरफेसभित्र जान्छु त्यो अगाडि लागेको आइपी हाम्रो मानेन त्यसलाई म नो गर्छु हटाइदिन्छु ठिक छ है। अब फेरि के गर्छु अर्कै आइपी लगाउँछु ल एक्जिट गरेँ अलिकति मजाले हेरौँ इन्टरफेसभित्र गएँ र एड्रेस डिजाइन गर्नु पऱ्यो कति यो 13 होइन यो 12 हुन्छ अनि यहाँ कति हुन्छ 2 हुन्छ ल अगाडि नो हुँदैन कति हुन्छ आइपी एड्रेस 200.1.12.2 अनि यही बिटको हुन्छ लिङ्क अघि अफ गरेकै छ त्यो गरिरहनु पर्दैन। अब चाहिँ कम्युनिकेट गर्न खोज्छु फेरि अब त एउटै नेटवर्कमा छ दुईटै कम्युनिकेसन भयो 100% सक्सेस भइरहेछ ल कम्युनिकेसन भइरहेछ। अब कुरा के आउँछ भन्दाखेरि मैले यहाँ डिबग गरेर हेर्छु डिबग आइपी आइसिएमपी हेर्छु ल के हुन्छ भन्ने कुरा हेर्न सकिन्छ कि कसले कसलाई रिस्पोन्स दिन्छ भन्ने कुरा ल। यहाँदेखि एउटा राउट लेख्नुपर्ने हुन्छ नत्र बाइ डिफल्ट कम्युनिकेसन गर्न सक्दैन। जस्तै यहाँदेखि म आइएसपीसम्म जान खोज्दिनँ आइपी मेरोमा छँदैछ ठिक छ आइपी मसँग छँदैछ म आइएसपीमा जानु पर्यो आइएसपीको आइपी छ 200.1.12.2 छ ल के हुन्छ कम्युनिकेसन जान्छ त प्याकेट लस हुन्छ ल किन राउटरमा जान्छ राउटरसँग के छैन वे नै हुँदैन कि। यहाँनिर के देखाइरहेछ यहाँ प्याकेट चाहिँ आएको देखाइरहेछ ल केमा तपाईँको यहाँसम्म आइरहेछ तर उसले के गरिरहेछ भने रिप्लाई दिन सकिरहेको छैन त्यही भएर उसलाई यहाँ रिक्वेस्ट टाइम आउट भइरहेछ। के भनिरहेछ यो फर्स्ट तपाईँको डिभाइसको तपाईँको आइपी कति छ अघिको 192.168.1.10 छ। सबसे सुरुमा उसले के हुन्छ ऊ आफू सोर्स भएर डेस्टिनेसन कसलाई पठाउँदै थियो प्याकेट 200.1.12.2 लाई पठाउँदै थियो र कसले यो डिभाइसले यसलाई पठाउँदाखेरि अब उसले रिप्लाई दिँदा त कसलाई दिन्छ त रिप्लाई दिँदाखेरि त ऊ आफू सोर्स बन्छ अनि यसलाई डेस्टिनेसनमा दिन्छ भनेपछि उसले के गर्छ डाइरेक्टली इन्टर आउन पायो भित्र पनि आउन पायो यो प्याकेट बाहिर पनि जान पायो नि होइन भनेपछि बाहिर जान पाएपछि त बाहिर तपाईँको पब्लिकमा जान पायो भन्दा ऊ त पब्लिकली आइडेन्टिफाई हुने भयो भनेपछि त हाम्रो जुन प्राइभेट आइपी छ त्यो प्राइभेट आइपीको रेन्ज त तपाईँको के हुनु पर्यो झनै लार्जर हुने भयो अहिलेको केसमा यो बाहिर जान पाउँछ भने त डुप्लिकेट हुन्छ नि त अर्कोमा पनि हामीले टिपी लिङ्क के गर्यो ठिकै छ मानौँ यही नेटवर्क दिएको छ यो पनि बाहिर आउँछ यो राउटर कन्फ्युजनमा भयो ल। अब को हो त दुईटा कसलाई दिनुपर्ने प्याकेट हो बुझ्नु भने कसलाई रिप्लाई दिनुपर्ने यो पनि 10 छ यो पनि 10 छ भनिरहेछ कसलाई दिनुपर्ने त दुइटै के हुन्छ स्टप गरिदिन्छ ल उसले अझ दुइटै के हुन्छ तपाईँको फङ्सनलेस हुन्छ त्यस्तो कन्डिसनमा। त्यही भएर प्राइभेट आइपी बाहिर जाँदैन पब्लिकको चाहिँ डिफ्रेन्ट राख्नुपर्ने हुन्छ। सो त्यो कसरी गरेको हुन्छ भने अहिले यही डिभाइस आइरहेछ ठिक छ यही डिभाइस आइरहेछ यो कसरी गरेको हुन्छ भने यहाँ राउटरमा बसेर एउटा नेटिङ गरेको हुन्छ ल बुझ्नु भने त्यो नेट कसरी गरेको हुन्छ भने आइपी नेट बुझ्नु भने आइपी नेट इनसाइड सोर्स त्यसलाई एउटा अब भन्नुपर्ने हुन्छ यो भित्रको यो आइपीहरू बाहिर जाओस् भनेर भन्नुपर्ने हुन्छ त्यसको लागि एउटा त्यसलाई बाहिर पर्मिट गर्नुपर्ने हुन्छ ल एसएस लिस्ट 10 गरेँ मैले पर्मिट यो मेरो भित्रको एड्रेसहरू चाहिँ बाहिर जान पाओस् भन्नुपर्ने हुन्छ ल। सो यो गरेको के गरेको भन्ने कुरा चाहिँ वाइल्ड कार्ड मार्क्स दिन्छ बाहिरको लागि जस्ट भित्रको डिभाइसलाई बाहिर जान दिएको होला पर्मिट गरेको मात्रै होला यो भनेको जस्ट लिस्टिङ गरेको यो एड्रेसहरू जान पाउँछ भनेर ल। र यसको मिनिङ हामीले बुझिँदैन अहिले वाइल्ड कार्ड मार्क्स भनिन्छ त्यसलाई तपाईँको कतिवटा एड्रेस भन्ने कुरा फाइन्ड गर्न हेल्प हुन्छ ल त्यो हामी पछि बुझ्छौँ। मैले जस्ट तपाईँहरूलाई यति मात्रै सो गर्न खोजिरहेको छु कि हाम्रो प्राइभेट आइपी बाहिर जान पाउँदैन नेटिङ गरेको हुन्छ भनेर ल। सो यसमा के गर्यौँ अब हामी नेट लेख्छौँ आइपी नेट यो मेरो इनसाइडको जुन यो 10 लिस्टमा तपाईँको जति पनि एड्रेसहरू छ त्यो के होस् इन्टरफेस गिग 0/1 मा मलाई एउटा आइपी दिएको छ आइएसपीले त्यसैमा के होस् सबैजना जान पाओस् पब्लिकमा जान पाओस्। आइपी नेट इनसाइड सोर्स लिस्ट तपाईँको 10 भने यो मेरो प्राइभेट आइपी एड्रेस जुन तपाईँको के छ बाहिर जान खोज्छ भने त्यो 0/1 मै ओभरलोड भएर जाओस् भने अनि ट्रान्सलेसन गर्नुपर्ने हुन्छ 0/1 भनेको बाहिरपट्टिको तपाईँको इन्टरफेस होस् यो बाहिर जाँदाखेरि आउटसाइडतिर ट्रान्सलेट भएर जाओस् र यो 0/0 भनेको तपाईँको इनसाइड इन्टरफेस हो यो भित्रतिर आउँदाखेरि के होस् ट्रान्सलेट होस् ल। जब तपाईँ भित्र आउँछ तब यहाँबाट ट्रान्सलेसन प्राइभेट आइपी पिकअप गरोस् बाहिर जाँदा पब्लिक पिकअप गरोस् ल ट्रान्सलेसन भएर जाओस् भनेर भने। अब फेरि यो डिभाइस बाहिर जान चाह्यो भने अघि के भएर गइरहेको थियो अघि आफै गइरहेको थियो ल अब को जान्छ अब चाहिँ उसको प्याकेट लिएर को गइदिन्छ यहाँ हेर्नु ल। अब फेरि उसले त्यसमा जानु पायो कम्युनिकेसन पनि भइरहेछ नेट गरेपछि को गयो बाहिर
सोर्स को छ डेस्टिनेसन को उसले दिने प्याकेट कसलाई दिन्छ रियलमा डिभाइस को गइरहेछ बुझ्नुभयो भनेपछि यसरी गरेको हुन्छ के त्यही भएर प्राइभेट आइपी बाहिर जान पाउँदैन अर्को डिभाइस पनि अब जान पाउँछ ल सबैले एक्सेस गर्न पाउँछ हामीले गरेको अहिले भनेको चाहिँ यसलाई भन्छ नेट ओभरलोड भनेर भन्छ ल जसलाई नर्मली के भनिन्छ प्याट भनेर भन्ने गरिन्छ सो यो डिभाइस पनि जान्छ यो डिभाइसलाई पनि के गर्छ एउटै आइपीमा उसले रिप्लाई दिइरहेछ कि यहाँ हेर्न सकिन्छ कुन कुन डिभाइस कहाँ गयो भनेर हेर्न सकिन्छ ल यहाँ चाहिँ अब यहाँ इन्ट्री गर्छ सो आइपी नेट ट्रान्सलेसन भन्छ ल यहाँ हेर्न सकिन्छ 192.168.111 ले यो लोकल हो यसले पब्लिक आइपी ग्लोबल कुन पिकअप गरेर गयो 200.1.12.1 गयो आइसिएमपी भन्ने प्रोटोकल चलाएर गयो ल आउटसाइडमा जाँदाखेरि यो डिभाइसमा जान चाहिरहेको थियो अनि 10 पनि गयो 10 ले पनि यही आइपी पिकअप गरेर गयो बाहिर गयो कि भनेपछि एउटा प्राइभेट आइपी को रेन्ज तपाईको हुँदिन एउटै आइपी ले लान सक्दो रहेछ यसलाई भन्छ प्याट भनेर भन्छ यो भनेको हरेक तपाईको क्लाइन्ट साइडमा गरेको हुन्छ स्पेशली होममा या अरूमा जब सर्भर तपाईले सर्भरहरुलाई चाहिँ बाहिर पब्लिश गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीले स्ट्याटिक नेट गर्नुपर्ने हुन्छ यो डिभाइस यही आइपीमा मात्रै जाओस् भनेर भन्नुपर्ने हुन्छ ल त अहिलेको रेन्जमा चाहिँ यसरी गरेको हुन्छ यसलाई पोर्ट एड्रेस ट्रान्सलेसन भनिन्छ भनेपछि आई होप यु अन्डरस्ट्यान्ड द्याट हाम्रो प्राइभेट के हुँदैन प्राइभेट आइपी बाहिर जान पाउँदैन इन्टरनेट कनेक्सन युज गर्दा जहिले के गर्दैको हुन्छ यहाँनिर नेटिङ गरेको हुन्छ त्यही भएर हामीले अब यहाँ पनि मैले के गर्न सक्छु यहाँ पनि के गर्न सक्छु पब्लिक आइपी चाहिँ डिफ्रेन्ट राख्छ उसले मानौँ यहाँ 200.1.13.0/24 बिटको एड्रेस लगाएको रहेछ यहाँ मानिलौँ र इनसाइडमा चाहिँ यही आइपी लगाएको छ भने अब प्रब्लम हुँदैन कि किन को जान्छ प्याकेट क्यारी गर्दै यो इन्टरफेस यो आइपी जान्छ एउटा आइपी अनि उसले के भन्छ यो आइपीले दिन्छ यो आइपीले यहाँनिर अघि नेट गरेको छ कसले आएको हो भन्ने थाहा छ उसलाई त्यही भएर उसले के गर्छ इनसाइडमा ट्राफिक दिन्छ भनेपछि प्राइभेट आइपी मल्टिपल प्लेसेसमा लाउन सक्यो प्राइभेट आइपी बाहिर जाँदैन सिपको मात्रै जान्छ पब्लिक आइपी जान्छ त्यही भएर पब्लिक आइपी चाहिँ के हुन्छ युनिक हुनुपर्ने हुन्छ वर्ल्ड वाइड भरि नै ल यही प्लेसेसमा मात्रै होइन वर्ल्ड वाइड भरि नै सो आई होप अलिकति कन्सेप्ट बुझ्नुभयो ज्ञानेन्द्र सर बुझ्नुभयो क्वेसन सोध्नु हुँदैछ अरू कसैले के डाउट छ कन्फिगरेसनमा नजाऊँ ल कन्फिगरेसनमा नजाऊँ कन्सेप्ट बुझ्यो बुझे मैम ओके यसरी तपाईको के भएको हुन्छ ट्रान्सलेसन भएको हुन्छ ल सो दिस इज द तपाईको वाइ के हुन्छ तपाईको प्राइभेट आइपी को रेन्ज डिफरेन्ट छ र प्राइभेट आइपी को इम्पोर्टेन्स यो छ कि किनभने प्राइभेट आइपी नत्र त हामीसँग कति मात्रै एउटा हामीले क्लाइन्ट क्रिएट गर्न सकिन्छ अहिलेको हाम्रो क्याटेगोराइजेसनमा त झनै 270 समथिङ मात्रै हो त्यो भन्दा बता छैन वर्ल्ड वाइड भरि के हो 270 वटा मात्रै क्लाइन्टहरु छ तपाईको इनसाइड नेटवर्क लेन नेटवर्क त्यति त छैन तपाईको भनेपछि त त्यही भएर प्राइभेट आइपी के छ तपाईको रेन्ज थोरै भए पनि धेरै मल्टिपल युजेसहरु गर्न सकिन्छ त्यो बाहिर जान पाउँदैन त्यही भएर पब्लिक आइपी को रेन्ज थुप्रै छ तर पनि के हुन्छ क्लाइन्ट अहिले धेरै बढ्दै गएको कारणले चाहिँ IPv6 एड्रेसलाई इन्ट्रोड्युस गरिरहेछ ल सो एनी कन्फ्युजन अन द तपाईको आइपी एड्रेसमा केही कन्फ्युजन छ भोलि सबनेटिङ गर्छौं ल सो केही कन्फ्युजन छ भने आज म क्लियर गरिदिन्छु त्यो कुराहरु कसैलाई केही तपाईको सोध्नु छ भने यहाँ हेर्नु ल मान्नु L2 मा L3 को त कुरा गर्यो आइपी को त कुरा गर्यो म्याक को कुरा गर्न बाँकी छ यहाँ मान्नु तपाईको एउटा तपाईको के छ स्विच छ ल स्विचमा थुप्रै पोर्टहरु हुन्छ ल अनि त्यसमा तपाईको डिभाइसेसहरु कनेक्टेड छ मानौ यु हैव द सम अफ द डिभाइसेस कनेक्टेड ठीक छ कनेक्टेड छ यो प्रत्येक पोर्टको एउटा नेम हुन्छ आफ्नो नेम हुन्छ अहिले जस्तै अब एउटा नेम भयो पार्टिकुलर नेम छ ल यहाँ ठीक छ यो नेमिङ हुन्छ ओके हामीले आइपी एड्रेस बुझेको छ सो त्यसमा अलिकति सजिलो पनि हुन्छ यो तपाईको के भयो यो तपाईको स्विच हो न स्विच एन्ड हियर प्रत्येक इन्टरफेसको एउटा नेम छ मानौ यो इन्टरफेस 1 भयो अब फास्ट इथरनेट 1 हुन सक्छ गिगाबिट इथरनेट 1 हुन्छ जे भए पनि छ एउटा नेम छ ल 3 4 5 छ ल एउटा स्विचको बुझ्छौं अनि बिस्तारै हामी अर्को टपिकमा इन्टर स्विचको बुझ्छौं ल मल्टी अर्को स्विच हुँदा कसरी जान्छ पहिला सबसे सुरुमा हेरौं म्याक एड्रेस भनेको के हो ल म्याक एड्रेस भनेको तपाईको L2 एड्रेस हो ल यो लेयर 2 एड्रेस हो यो भनेको तपाईको अझ फिजिकल एड्रेस भनेर भन्छ ल यो 48 बिट को एड्रेस हुन्छ ओके र के हुन्छ नि यो हेक्साडेसिमल नम्बर टाइपको हुन्छ के बुझ्नु भने हेक्साडेसिमल फर्मेटमा हुन्छ न यो भेन्डर अनुसार म्याक टेबल तपाईको डिफरेन्ट हुन्छ I'll just talk about the normal devices हरुको MAC एड्रेसको फर्मेट कसरी लेखेको हुन्छ भने कुनै पनि नम्बर लेखेको हुन्छ ठीक छ
अनि डट या हाइफन दिएको हुन्छ अनि फेरि दुईटा तपाईको नम्बर फेरि हाइफन जम्मा 6 वटा हुन्छ ल यसरी कतिवटा हुन्छ अरे तपाईको जम्मा 6 वटा हुन्छ ल जम्मा 6 वटा हुन्छ यहाँ हेर्दा हुन्छ राइट क्लिक गर्ने नेटवर्क आइकनमा ओपन नेटवर्क एन्ड इन्टरनेट सेटिङमा जाने ओके इथरनेटमा जाने चेन्ज एडाप्टर अप्सन्समा जाने एन्ड तपाईको कुनै पनि के भन्छ इथरनेटलाई राइट क्लिक गरेर स्टेटसमा जाने डिटेल्समा गइसके पछाडी यो होला तपाईको फिजिकल एड्रेस बुझ्नु दिस इज अ फिजिकल एड्रेस यो सबैको युनिक हुन्छ स्पेशली ह्याकरहरूले टेम्पोररी चेन्ज गरेर के भन्छ अट्याक गर्ने काम पनि गर्छ तर वी डोन्ट नो अबाउट द सिक्युरिटी सो हियर वी गो दिस इज द म्याक एड्रेस जुन हामीले चेन्ज गरिँदैन यो तपाईको एनआईसी कार्डमै इन्स्टल्ड हुन्छ ल यो ओके प्रत्येक एनआईसी कार्डको डिफ्रेन्ट डिफ्रेन्ट म्याक एड्रेस हुन्छ अब म्याक क्लोनिङहरू भन्ने कुरा आउँछ त्यो पछि हामी बुझ्छौँ भनेपछि अहिले चाहिँ के हो यो एउटा फिजिकल एड्रेस हो ल कसरी स्विचले म्याक टेबल क्लोनिङ गर्छ ल भनेपछि कति छ 10 70 1A समथिङ समथिङ छ एउटा हेक्साडेसिमल नम्बरमा छ ल हेक्साडेसिमल भनेको चाहिँ के हो त हेक्साडेसिमल भनेको तपाईको 0 to 9 र के हुन्छ तपाईको A to F हुन्छ ल त्यो कन्सेप्टमा भयो यो दुईटा तपाईको छुट्याइदिएको छ म सर र भन्छु यो समराइज भन्न हो के सो हियर अगाडिको यो बिट यो के हुन्छ तपाईको अगाडिको तपाईको यो बिट र तपाईको यो अर्को भन्नु लाइक ओके वेट अ सेकेन्ड तपाईको जुन बिट छ ओके यो जुन तपाईको फर्स्ट तपाईको यो बिट छ र तपाईको क्याटेगोराइज के हुन्छ तपाईको लास्ट बिटमा अर्को क्याटेगोराइजेसन हुन्छ यो फर्स्ट तपाईको एउटा x बराबर 4 बिट हुन्छ ल बुझ्नु भने x भनेको 4 बिट हुन्छ किनभने त्यसमा एउटा x बराबर तपाईले 0 देखि 9 सम्म र A to F सम्मको नम्बरहरु रिजन भएको हुन्छ यो फर्स्ट तपाईको बिट तपाईको OUI भन्छ अर्गनाइजेसनली युनिक आइडेन्टिफायर यसलाई तपाईको कम्पनीको आईडी अथवा भेन्डर आईडी भनेर बुझ्दा पनि हुन्छ ल त्यो जस्तै कुनै पनि कम्पनीको डिभाइसहरु सेम म्याक एड्रेस हुन्छ ल अगाडिको OUI फर्मेसन 24 बिट चाहिँ कति बिट हुन्छ तपाईको जम्मा 48 बिटमा हाफ 24 बिट चाहिँ OUI को लागि युज हुन्छ र पछाडीको तपाईको 24 बिट जुन छ त्यो चाहिँ एनआईसी प्रत्येक एनआईसी इन्टरफेस कार्डहरु मध्ये प्रत्येक तपाईको इथरनेट पोर्टहरु मध्ये के हुन्छ डिफ्रेन्ट गरेको हुन्छ यो कसले गर्छ तपाईको सबैको म्यानेजमेन्ट कसले गर्छ IEEE ले गर्छ ल IEEE भनेको पनि वान अफ द पब्लिक अर्गनाइजेसन हो जसले पनि तपाईको यही नेटवर्किङ सँग रिलेटेड काम गर्छ ओके सो त्यसमा काम हुन्छ ल आई डोन्ट नो व्हाट ह्यापन टु दिस बट भनेपछि यसरी उनीहरुले के गरेको हुन्छ फंक्सन गरेको हुन्छ ल यो OUI र 24 बिट र NIC 24 बिट भनेको के भन्नु थियो OUI भनेको यो कम्पनीको भेन्डर हो ल जस्तै मानौ तपाईको डेलको कम्पनी डेलको तपाईको के छ डिभाइस छ भने त्यो डेलको डिभाइस र अर्को डेलको डिभाइस बीच एउटै हुन्छ ल यो OUI पछाडीको NIC चाहिँ डिफरेन्ट हुन्छ बुझ्नु पनि त्यो अनुसारले उनीहरुले सेटअप गरेको हुन्छ ल भेरी रेयर केसेस हुन्छ कि तपाईको आईपी एड्रेस यसरी म्याक एड्रेस पनि के होस् डुप्लिकेट होस् ल अदरवाइज म्याक एड्रेस डुप्लिकेट हुँदैन बुझ्नु पनि अनि अगाडिको चाहिँ भेन्डर आईडी हो ल यो चाहिँ अर्गनाइजेसनली युनिक आइडेन्टिफायर भन्छ यो IEEE ले म्यानेज गर्छ ल यो चाहिँ यो अगाडिको तपाईको डिफरेन्ट यसरी सेम नहुन दिनको लागि चाहिँ भनेपछि एउटा भेन्डरको एउटै हुन्छ अर्को भेन्डरको अर्कै हुन्छ अर्को भेन्डर भनेको कम्पनी भनौं न जस्तै मानौ तपाईको सिस्कोको डिभाइस छ भने सिस्कोको डिभाइसको अगाडिको तपाईको OUI सेम हुन्छ पछाडीको NIC डिफरेन्ट हुन्छ ल त्यो डिभाइस कुन हो त्यसमा पनि डिपेन्ड गर्छ बुझ्नु भयो नि भनेपछि मानौ तपाईको डेलको ल्यापटप छ भने डेलको अगाडिको सबै यही भयो HP को छ भने अगाडिको यो सेम हुन्छ ल त्यो बेसिस भयो पछाडीको NIC के हुन्छ डिफरेन्ट हुन्छ यो चाहिँ प्रत्येक NIC कार्डहरु अब मानौ तपाईको एउटा ल्यापटप छ यसको एउटा पोर्ट भयो अर्को तपाईको डिभाइस छ अर्को एउटा पोर्ट हो यो दुईटा एउटा सेम भेन्डरको यो अगाडिको सेम छ तर पछाडीको चाहिँ यसको डिफरेन्ट हुन्छ यसको डिफरेन्ट हुन्छ ल त्यसरी युनिक बनाएको हुन्छ ल भनेपछि दिस इज द म्याक एड्रेस एउटा अब कुनै पनि फर्मेट लेखौं 01 हैन अब 02 लेखे मैले अब AA पनि लेख्न पाए हैन ठीक छ 33 पनि लेखे 00 पनि लेखे 03 पनि लेखे कति भयो 6 वटा भयो सो जति लेख्दा पनि भयो ल तपाईको ओके CD पनि लेख्नु सो दिस इज द वान अफ द एक्जाम्पल अफ योर म्याक एड्रेस ल सो सबैभन्दा लास्ट म्याक एड्रेस दिन सक्ने भनेको FF दिन सकिन्छ ल यो भन्दा तपाईको एन्डिङ कुनै पनि हुँदैन किन 0 र तपाईको लास्ट एड्रेस डिजाइन गर्न सक्ने भनेको F सम्म मात्रै हो कि हेक्साडेसिमलमा भनेपछि यो चाहिँ तपाईको के भन्छ यो म्याक एड्रेसलाई चाहिँ तपाईको ब्रोडकास्ट म्याक भनेर भन्छ ल ब्रोडकास्ट म्याक एड्रेस भनेर भन्छ ल ओके यसलाई चाहिँ यो चाहिँ स्विचले केही कुरा फाइन्ड गर्नु पर्यो भने यो म्याक एड्रेस सेट गरेर गर्छ ल अब आउँछ कुरा म्याक एड्रेस लर्निङ कसरी गर्छ स्विचले भन्ने कुरा आयो ल सो लेट अस ट्राई टु अन्डरस्ट्यान्ड दिस
अब यो तपाईको यति धेरै एड्रेस म दिदिनँ सिर्फ मैले के भने यो डिभाइसको एड्रेस छ ए भन्ने छ ल बुझ्नुहुन्छ नि हैन यसको बिबी छ म्याक एड्रेस छ तर मैले सर्टेन दिन खोजेको होला यो चाहिँ म्याक एड्रेस रहेछ ल सबै डिभाइसको अहिले अब यहाँ चाहिँ के छ तपाईको यो चाहिँ एउटा पार्टिकुलर के भयो यो चाहिँ यस्तो फर्मेट चाहिँ यो हुन्छ ट्राई टु अन्डरस्ट्यान्ड दिस फर्मेट यसरी लेखिन्छ एक्चुअल म्याक एड्रेस यो हुन्छ तर अहिले अब आइडेन्टिफिकेसनको लागि त्यति धेरै एड्रेस लेख्नु भन्दा मैले जस्ट सर्ट फर्ममा लेखेको होला यो चाहिँ त्यसरी सर्ट फर्ममा लेख्न पाइँदैन यही हुन्छ फर्मेट बुझ्नुभयो नि अब सिस्कोको फर्मेट चाहिँ कसरी लेखेको हुन्छ भने सिस्कोको डिभाइसको चाहिँ XXXX लेख्छ अनि डट अनि फेरि चारवटा एड्रेस अनि चारवटा जम्मा हुने भनेको कति नै हुन्छ जम्मा हुने भनेको तपाईको कति हुन्छ 48 बिटकै हुन्छ ल यो एउटा भनेको 4 बिट भयो दुईटा भनेको कति हुन्छ 8 अनि 1 2 3 4 5 6 8 into 6 कति हुन्छ 48 भयो सो टोटल 48 बिटकै हुन्छ हुन चाहिँ तर सिस्कोको चाहिँ यसरी लेखेको हुन्छ र यो फर्मेटमा आई क्यान सो यु लाइक दिस यहाँनिर गएर हेर्दा पनि हुन्छ स्विचमा गएर हेर्दा पनि हुन्छ यो स्विचको पनि म्याक एड्रेस छ हरेक डिभाइसको म्याक एड्रेस हुन्छ ल सो भर्जन गरेर मैले सो दिस इज द म्याक एड्रेस अफ योर स्विच ल यो चाहिँ स्विचको म्याक एड्रेस हो बुझ्नुभयो नि अब डिभाइसको म्याक एड्रेस त अघि हामीले हेर्यौँ त्यसरी पनि हेर्न सकिन्छ अर्को भनेको यसरी हेर्दा पनि भयो राइट क्लिक कमान्डमा जाने ipconfig/all गर्ने ल सो यसरी हेर्दा पनि हुन्छ यहाँनिर लेखेको हुन्छ यो भीमवेयरको भयो ठीक छ यो तपाईको यो भनेको के भन्छ यो भीमवेयरको अटो जेनेरेसन गरेको होला यो भर्चुअल मेसिनले यो भनेको के हो मेरो डिभाइसको हो यो चाहिँ बुझ्नु भएन भने चाहिँ यसरी यो म्याक एड्रेस चाहिँ यो फर्मेटमा लेखेको हुन्छ हाम्रो डिभाइसमा उसको डिभाइसमा चाहिँ यो फर्मेटमा हुन्छ ल यो चाहिँ स्विचको भयो ल सबै डिभाइसेसहरुको हुन्छ यो डिभाइसमा पनि फर्मेट चाहिँ त्यसरी नै लेखिदिएको हुन्छ ल यहाँनिर खासै तन्नेउना गए यही फर्मेटमा लेखिदिएको हुन्छ भयो सो हामीलाई स्विचले कसरी लर्न गर्नु त्यो हाम्रो टार्गेट हो भनेपछि यसमा जाए अब हामीले डिभाइसले कसरी कम्युनिकेसन गर्छ त म्याक एड्रेसको बारेमा गर्दैन हाम्रो डिभाइसले कसरी गर्छ नि यहाँ हेर्नु ल यहाँ गए म एउटा प्याकेट यहाँदेखि यहाँसम्म लेफ्ट गर्छु ल स्विचले के बनाउँछ म्याक एड्रेस टेबल बनायो यहाँनिर म्याक एड्रेसको इन्ट्री छ कहीँ लेयर 3 मा जान्छ एकचोटि ओएसआई मोडल पढेको छैन बट लेयर 3 मा जान्छ उले के भन्छ 192.168.1.10 बाट 192.168.1.11 मा जाने आइसिएमपी मेसेज हो छैन ल त्यसपछि यहाँनिर कहाँबाट यो एआरपी भन्ने आयो ल यहाँनिर त्यसले के गर्यो तपाईको यहाँनिर यो म्याक दियो अनि त्यसपछि एफएफ दिएको छ अनि त्यसपछि यो सोर्स दिएको छ यो दिएको छ ल सो लेट अस ट्राई टु अन्डरस्ट्यान्ड दिस यो के भयो भन्ने कुरा बुझ्छ ल हरेक डिभाइसले एउटा प्याकेट बनाउँछ यसको आईपी रहेछ मानौ अब आईपी त चाहियो हामीलाई 192.168.1.1 रहेछ ल यसको आईपी एड्रेस यो जुन डिभाइस छ त्यसको आईपी एड्रेस कति रहेछ तपाईको 192.168.1.1 छ ल यसको 1.2 रहेछ 192.168.1.2 ओके यसको छ तपाईको 1.3 192.168.1.4 एउटै नेटवर्क रहेछ अब लेनमा एउटै लाउनु पर्यो नि त हैन 1.5 ल यसरी एड्रेसहरु छ यो डिभाइस यहाँसम्म जान चाह्यो स्विचले बुझ्ने भनेको म्याक टेबल बनाउँछ म्याक एड्रेस टेबल इन्ट्री बनाउँछ जसमा के कन्टेन्ट हुन्छ भने कुन इन्टरफेस हो र त्यसको इन्टरफेसको त्यो इन्टरफेससँग एसोसिएट डिभाइसको म्याक एड्रेस के हो म्याक टेबलमा त्यति इन्ट्री राखेको हुन्छ स्विचले त्यो टेबल हेर्छ त्यो टेबलमा इन्ट्री छ भने पठाउँछ छैन भने पठाउँदैन ल स्विचले काम गर्छ यो तरिकामा बुझ्नुभयो नि ओके स्विचले चाहिँ काम गर्ने तरिका चाहिँ के हो तपाईको यो वेमा गर्छ ल लाइक दिस बुझ्नु भने स्विचले तपाईको के गर्छ यो फंक्सन्समा गर्छ ल सेकेन्ड भनेको तपाईको जस्तै लेट मी पिक अप दिस ओके त्यो भनेपछि यो तपाईको के हो यो म्याक टेबलको इन्ट्री भयो होला यहाँनिर यो म्याक टेबल भयो स्विचले काम गर्छ म्याक टेबलको आधारमा हाम्रो डिभाइसले काम गर्छ के को आधारमा फेरि आईपी को आधारमा काम गर्दो रहेछ ल सो दुईटा बीच कसरी कम्युनिकेसन हुन्छ त भन्दा त्यहाँनिर आउँछ एआरपी टेबल भन्छ ल अर्को हुन्छ हाम्रो डिभाइसमा चाहिँ के बनाउँछ भने हाम्रो डिभाइसहरुले चाहिँ एआरपी टेबल बनाउँछ ल एआरपी भनेको एड्रेस रिजोल्युसन प्रोटोकल भन्छ जसले के गर्ने काम गर्छ भन्दाखेरि कुनै पनि एउटा जुन आईपी बेस्ड हाम्रो फंक्सन भइरा हुन्छ स्विचले म्याक टेबलको बेसिसमा फंक्सन गरिरा हुन्छ या म्याक एड्रेसको बेसिसमा त्यो दुईटा बीचको ग्यापलाई कम्प्लिट गर्छ ल एआरपी प्रोटोकलले बुझ्नु कसरी गर्छ भन्दाखेरि यसले कुनै पनि डेस्टिनेसन आईपी एड्रेसको युजमा ओके त्यसको म्याक एड्रेस फाइन्ड गर्न सक्छ ल
ए भनेपछि उसलाई के हुन्छ डेस्टिनेसनको आइपी दिने बित्तिकै फाइन्ड गर्दो रहेछ भन्ने होइन, उसको पनि आफ्नो प्रोसेस छ होला कसरी काम गर्छ भनेर। सो उसले के गर्छ भन्दाखेरि सबसे सुरुमा हाम्रो डिभाइसले अब प्याकेट बनाउँछ ल। ओके, एउटा के बनाउँछ तपाईँको हाम्रो डिभाइसले एउटा प्याकेट बनाउँछ, बनाउनु पर्यो कम्युनिकेसन गर्नको लागि। सो फर द्याट केस यो मानौ ए भन्ने डिभाइसले एउटा टेबल यहाँनिर तपाईँको प्याकेट बनाउँछ ल। लाइक लेट मी गो ओभर हियर अलिकति। ओके, यो स्विचको तपाईँको इन्ट्री भयो होला, यहाँ स्विचको इन्ट्री छ। सो लेट मी जस्ट डु दिस। ओके, सो हाम्रो यो डिभाइसमा के भयो तपाईँको एउटा टेबल भन्छ ल। के टेबल भन्छ? सोर्स म्याक एड्रेसको हो, सोर्स आइपी को हो, त्यसको डाटा के हो, त्यस पछाडि सोर्स डेस्टिनेसन म्याक एड्रेसको हो र तपाईँको डेस्टिनेसन आइपी को हो। यो टाइपको तपाईँको के भन्छ एउटा प्याकेट भन्छ ल। यसरी लेख्दा पनि हुन्छ, सोर्स म्याक डेस्टिनेसन म्याक हुन्छ ल सुरुमा चाहिँ, बुझ्नु? सोर्स म्याक अनि के हुन्छ डिएसटी म्याक हुन्छ, त्यस पछाडि सोर्स आइपी अनि डेस्टिनेसन आइपी ल। सोर्स आइपी अनि डेस्टिनेसन आइपी, यसरी एउटा तपाईँको के हुन्छ यो टेबल क्रिएट हुन्छ ल यहाँनिर प्याकेटको लागि, बुझ्नु भने एउटा टेबल क्रिएट हुन्छ। सबसे सुरुमा के भयो भन्दाखेरि तपाईँको ओके, सबसे सुरुमा के भयो भने सोर्स हाम्रो डिभाइसले के भन्यो, उसले आफूलाई थाहा छ सोर्स म्याक एड्रेस, उसले भनिहाल्छ ओके आइएम ए। डेस्टिनेसन थाहा छैन उसलाई, डाटा एक्सवाइजेड जे भए पनि हुन्छ, उसले जे कम्युनिकेसन गर्न खोजेको त्यो भयो। सोर्स आइपी उसलाई थाहा छ, आफै हो नि त, उसलाई थाहा छ सोर्स आइपी। डेस्टिनेसन उसलाई थाहा छ किन ऊ आइपी बेसिस नै काम गर्छ, 192.168.1.4 मा जान चाहिरहेको छ ल। यो उसले बनायो, ठिक छ, यो बनायो। अब डेस्टिनेसन नभइकन प्याकेट सेन्ड हुँदैन, डेस्टिनेसन म्याक एड्रेस छैन। अब त्यतिखेर एआरपी प्रोटोकल हुन्छ त्यहाँनिर। एआरपी प्रोटोकलले के गर्छ भने यो डेस्टिनेसन म्याक एड्रेस को हो त भन्ने कुरा गर्छ ल। उसले एआरपी टेबल हेर्छ, एआरपी टेबलमा के गरिदिएको हुन्छ भने आइपी, र त्यो आइपी को म्याक एड्रेस के हो यो टेबल यो इन्ट्री राखेको छ ल एआरपी टेबलले चाहिँ। अब हाम्रो डिभाइसमा छैन इन्ट्री, बुझ्नु भने इन्ट्री नभइसके पछाडि एआरपी टेबलले अब यो भनेको हाम्रो डिभाइसले बनायो, पिसी1 ले बनायो ल यो प्याकेट। अब एआरपीले के बनाइदिन्छ तपाईँको यो प्याकेटलाई चेन्ज गर्छ उसले, सोर्स ए डेस्टिनेसन थाहा छैन होइन, त्यसो भए गर्नु पर्यो कति भए धेरै हुन्छ है। फेरि एफएफ तपाईँको 48 बिटको ल, डेस्टिनेसन एफएफ सेट गर्छ। एआरपी ब्रोडकास्ट हो ल, डाटा के हो एआरपी रन हुन्छ यसमा, किन उसले सर्च गर्न खोजिरहेको छ डेस्टिनेसनको म्याक एड्रेस कति हो। डेस्टिनेसन आइपी र सोर्स आइपी इट विल नट चेन्ज, ओके रिमेन्स कन्स्टेन्ट। यो बनाउँछ ल अब उसले सेकेन्डचोटि, बुझ्नुभयो? यो बनाउँछ, उसले स्विचलाई पठाउँछ। अब मेक दिस सेन्ड टु दिस वान भयो, स्विचले रिसिभ गर्छ इन्टरफेस 1.1 मा। उसले त्यो फ्रेम भन्छ स्विचले नर्मली होइन, हामीले प्याकेट भन्छौँ, लेयर 3 मा बसेर प्याकेट भन्छौँ, स्विचले चाहिँ त्यसलाई फ्रेम भन्छ ल। उसले हेर्छ ल यो इन्ट्री, उसले के गर्छ तपाईँको यो डिभाइसले हेर्छ। कसले हेर्छ यो स्विचमा पुगिसकेपछि स्विचले यसलाई लुकअप गर्छ ल सबसे सुरुमा। त्यो लुकअप गर्दाखेरि स्विचले के देख्यो भन्दा जुन मैले इन्टरफेस 1 बाट रिसिभ गरिरहेको छु उसले आफूलाई के भन्दैछ, म सोर्स हो र मेरो म्याक एड्रेस कति हो भन्दैछ। उसले ए हो भन्दैछ भनेपछि उसले के बुझ्यो स्विचले, नाउ भनेपछि 1 बाट आइरहेको डिभाइसले सोर्स यही हो नि त, एड्रेस इन डिभाइसले के भन्दैछ ए हो भन्दैछ भनेपछि ओके द्याट मिन्स दिस डिभाइस इज ए। उसले इन्ट्री राख्यो ल। डेस्टिनेसन कहाँ पठाउनु पर्ने, एउटा डेस्टिनेसन हेर्छ, डेस्टिनेसन त छैन, ब्रोडकास्ट प्याकेट आइरहेछ। अब स्विचले के गर्छ त्यसो भए द्याट मिन्स द्याट ओके भनेपछि यो तपाईँले सबैलाई सेन्ड गर्नुपर्ने रहेछ भन्छ ल। त्यतिखेरको टाइमसम्मै एआरपी प्रोटोकल एक्टिभली यहाँ काम गरिरहेछ, स्विचले सेन्ड गर्छ, स्विचले सेन्ड गर्नुपर्ने सेन्ड गर्यो किन एफएफ थियो, एआरपी प्रोटोकल काम गरिरहन्छ। यो डिभाइसले के हेर्छ 1.1 बाट 1.4 मा आएको प्याकेट हो, आइम त 1.2 म के हो 1.2 हो, आइम नट द्याट डिभाइस। यसले के भन्छ, यसलाई पनि जान्छ 1.1 बाट आएको प्याकेट हो, 1.4 मा जान खोजिरहेछ तर म 1.4 होइन, द्याट मिन्स इट इज नट फर मी। त्यसमा पनि जान्छ इट इज नट ओके यस आइम द्याट डिभाइस। बुझ्नु भने के भन्छ, ओके म त्यो डिभाइस हो भन्छ। यो डिभाइसले एउटा टेबल उसले इन्ट्री राखिहाल्छ ल। उसले के देख्यो यो सोर्स म्याकबाट एआरपी त्यहाँ काम गरिरहन्छ नि त, यो सोर्स म्याकबाट यो सोर्स आइपीले मलाई पठाइरहेको थियो भनेपछि
भनेपछि त्यो डिभाइसको 192.168.1.1 भन्ने डिभाइसको म्याक एड्रेस कति रहेछ त्यसो भए ए भन्ने म्याक रहेछ भनेर उसले बुझ्यो ल अब उसले रिप्लाई गर्दा कसलाई गर्छ रिप्लाई गर्दा त 1.1 लाई नै गर्नुपर्ने उसले पनि बनाउँछ अब यहाँ प्याकेट यो भयो फ्रेम बनाउँछ भनौँ न एक किसिमले यो भयो एउटा डिभाइसको लागि भएन उसले के गर्छ तपाईको यो अर्को इन्ट्री क्रिएट गर्छ ल उसले पनि कसले उसले रिप्लाई दिनुपर्ने कन्डिसनमा सो यो तपाईको यहाँ क्रिएट हुन्छ उसले रिप्लाई दिने कन्डिसनमा ल यो PC1 बाट इनिसिएट गर्दा भयो उसले के हेर्छ भने उसले सबसे सुरुमा सेट गर्ने भनेकै उसले आईपी सेट गर्छ ल आईपी सेट गर्छ उसले सोर्स भनेको म आफू भइहाल्ने 1.1.4 भइहाल्ने म उसले रिप्लाई दिएको हो नि त 1.4 भयो डेस्टिनेसन भनेको तपाईको 192.168.1.1 मा जाने चाहने म बुझ्नु नि ओके 1.1 मा जानु पर्ने हो त्यो एन्ट्री राख्यो भनेपछि उसले के गर्छ अब सोर्स म्याक मा आफै भइहाल्ने मलाई थाहा छ दैट इज डीडी डेस्टिनेसन म्याक एड्रेसको डाटा समथिङ इज देयर डेस्टिनेसन भनेको को 1.1 हो एआरपी प्रोटोकल एक्टिभ छ 1.1 भनेको त ए हो दैट इज सेट ए सेट गर्छ ल अब यो फ्रेम सेट गरिसकेपछि नाउ देयर इज नो नीड टु डु द ब्रोडकास्ट एन्ड अल दिस थिंग्स बिकज इट इज कम्प्लिटेड यो के गर्छ स्विचमा आयो ल नाउ दिस केम टु दिस स्विचमा आइसकेपछि उसले के बुझ्यो स्विचले 4 पोर्टमा आएको थियो ल उसले 4 पोर्टमा आइरहेको इन्टरफेसको जुन उसले इन्टरफेस 4 मा एउटा एड्रेस आइरहेछ अथवा तपाईको एउटा फ्रेम आइरहेछ त्यो फ्रेम उसले हेर्छ नहेर्न सेन्ड गर्दैन स्विचले आइरहेछ र उसले आफूले डेस्टिनेसन के भनिरहेछ डी भनिरहेछ ल यो इन्ट्री राख्छ स्विचले सबसे सुरुको कामै त्यो राख्छ म्याक टेबलमा इन्ट्री राख्छ छ भने राख्दैन छैन भने राख्छ त्यसपछि उसले के भन्यो उसले अब यो हेर्दैन सोर्स आइपी डेस्टिनेसन केही पनि हेर्दैन उसले के हेर्छ डेस्टिनेसन म्याक हेर्छ डेस्टिनेसन म्याक एड्रेस भनेको त ए हो ए मा पो जान चाहिरहेछ ए भनेको के हो कहाँ पठाउनु पर्छ ए भनेको इन्टरफेस 1 मा उसले अरु कसैलाई पनि डिस्टर्ब गर्दैन डाइरेक्टली केमा पठाउँछ 1 मा पठाउँछ ल सेकेन्ड टाइम देखि यो एफएफ युज हुँदैन कम्युनिकेसन हुन्छ यो म्याक टेबल तपाईको 5 मिनेट सम्म रहन्छ ल अब फेरि यो अननोन डिभाइस बिच कम्युनिकेसन भयो भने जसको म्याक एड्रेसमा इन्ट्री छैन या एआरपी टेबलमा इन्ट्री छैन भने के हुन्छ तपाईको फेरि यही प्रोसेस र अल दिस प्रोसेस रन हुन्छ स्विचले म्याक टेबल बनाउँदै जान्छ हाम्रो डिभाइसले एआरपी टेबल बनाउँदै जान्छ ल स्विचमा पनि एआरपी टेबल हुन्छ अनि एआरपी टेबलहरु के हुन्छ क्रिएट हुँदै जान्छ ल अब हाम्रो डिभाइसले अघिसम्म क्रिएट गरेको थिएन जब यो रिप्लाई आइसक्छ उसमा अनि उसले के गर्छ एआरपी टेबल क्रिएट गर्छ के भनेर क्रिएट गर्छ भनेपछि 1.4 भनेको डिभाइस त डीडी रहेछ भनेर क्रिएट गर्छ ल सो सेकेन्ड टाइम जब के हुन्छ उले सेन्ड गर्नुपर्छ यसलाई रिप्लाई सोर्स भइहाल्यो 1.4 मा जान डीडी भनेर सेन्ड गर्छ डाटा भइहाल्यो अनि यसरी कम्युनिकेसन हुन्छ के सो दिस इज हाउ अ स्विच मेक म्याक टेबल ल बुझ्नु भनेपछि अननोन डिभाइस बीच जसको म्याक टेबलमा इन्ट्री छैन या एआरपी टेबलमा यो कम्प्लिट प्याकेट बन्न सकेन भने एआरपी ले के गर्छ यो ब्रोडकास्ट प्याकेट सेन्ड गर्ने हो त्यही भएर स्विचले त्यो सबैलाई के गर्छ फ्लो गर्छ ल त्यसलाई फ्रेम फ्लोडिङ भनेर पनि भन्ने गरिन्छ ल बुझ्नु भनेपछि यो जुन म्याक टेबल हुन्छ यो डिभाइसले काम गरिरह्यो नेटवर्कमा एसोसिएट भइरहेको भने यो जम्मा 5 मिनेट सम्म मात्रै रहन्छ ल यदि मानौ तपाईले यो कम्प्युटर चलाइरहनु भएको थियो तपाईको के लन्च टाइम भयो के भयो तपाईले या तपाईको काम परेन यो आइडल बस्यो ल कुनै पनि नेटवर्कमा फंक्सन छैन भने 5 मिनेट सम्म स्विचले इन्ट्री राख्छ त्यसपछि यसलाई रिमुभ गरिदिन्छ अनि फेरि कम्युनिकेसन इनिशिएट गर्नु पर्यो भने फेरि के हुन्छ ब्रोडकास्ट हुन्छ ल वान टाइम यदि तपाईको सरी डेस्टिनेसनको पनि इन्ट्री छैन भनेर सो दिस इज हाउ अ स्विच क्रिएट द ब्रोडकास्ट एन्ड म्याक टेबल एनी क्वेशन्स सो लेट मी हैव अ लुक ल यो तपाईको प्याकेट रन भइराछ पहिला म डेमोन्स्ट्रेट गर्छु अनि त्यसपछि रिमेनिङ क्वेशन हेरौँ ल त्यो अननोन स्विच लिन्छु म अनि धेरै पनि म डिभाइसेसहरु लिदिन चारटा जति डिभाइस लिन्छु ओके लेट मी कनेक्ट इट जब हामीले आईपी एड्रेस लगाइन्छ नि हैन आईपी एड्रेस लाउने बित्तिकै स्विच यो एआरपी प्रोटोकल रन भइरहन्छ त्यो स्विचको म्याक टेबल हामी रिमुभ गर्दिन्छौँ ल एकचोटी चाहिँ फेरि कम्युनिकेसन गर्छौँ सो दैट वी क्यान सी द कम्प्लिट प्याकेज जुन प्रोसेस हामीले डिस्क्राइब गरेको छ त्यो हेर्न सकौँ ल बाइ डिफल्ट स्विचमा हुँदैन आईपी लाउने बित्तिकै उले त्यो प्रोसेस रन गरिहाल्छ के एकचोटीको लागि चाहिँ सो म्याक एड्रेस हैन ल अहिले कुनै पनि इन्ट्री हुँदैन यो भिलेन बुझिदैन भिलेन भनेको पछि बुझिने ल म्याक एड्रेस र इथरनेट सरी पोर्ट मात्रै र एड्रेस लगाउँछु कुनै पनि एड्रेस लगाउनु आइके जस्तो लगाउनु भयो 1.1 ओके एन्ड हियर we have the one of the okay
we have the one of the another device मा पनि म एड्रेस एसाइन गर्छु. Try to understand 1.2, okay, and similarly to the 1.3. 1.3 and finally to the 1.4 ल. यो तपाईको फंक्सन भइहाल्छ र स्विचले त्यो म्याक टेबल राख्छ यसमा लिंक बुझ्नु भने. तर यसलाई हामीले चाहिदैन, यो अहिले हामी एम्प्टी बनाउनु न. क्लियर म्याक एड्रेस टेबल गर्छु ल म, ताकि हामीसँग यो इन्ट्री नहोस्, किनभने हामीलाई ब्ल्याङ्क चाहिएको छ अहिलेको लागि. नयाँ फंक्सन गर्ने हामी हेर्छौं ल. यो डिभाइसले यो डिभाइससँग कम्युनिकेसन गर्न चाह्यो, सबसे सुरुमा बन्छ दिस वान, जसमा कुनै पनि म्याक टेबल हुँदैन. 1.1 ले 1.3 मा जान चाह्यो. यो तपाईको आइसिएमपी मेसेज हो, डाटा साटा क्रिएट गरेर बनाउँछ ल. भयो. स्टिल स्विचमा कुनै पनि म्याक टेबल छैन, हेर्दै गर्दा पनि हुन्छ. फंक्सनमा देयर इज नो एनी म्याक टेबल. ओके, सेकेन्डमा एआरपी टेबल आउँछ. अब एआरपी प्रोटोकलले के गर्छ तपाईको, यो डिभाइसमा हेर्ने भने देयर इज नो एनी एआरपी ल. एआरपी -a गरेर हेर्न सक्नुहुन्छ. एआरपी को इन्ट्री पनि छैन उसँग, अब छैन नि त, डेस्टिनेसन त जान चाह्यो तर छैन. नभइसकेपछि उसले के गर्छ तपाईको, आई एम द सोर्स. ओके, अब एआरपी ले के गरेछ, डेस्टिनेसन थाहा छैन, सो एफएफ सेट गरिदिन्छ. सोर्स आइपी हो, डेस्टिनेसन आइपी हो ल. प्रोटोकल के हो, एआरपी. तपाईको डाटा रन हुँदैन ल यतिखेर, एआरपी गइरा हुन्छ. बुझ्नु मैले. र कति छ यो 75 समथिङ कति छ हैन, हेर्न सकिन्छ ल. यसमा गए म यो डिभाइसमा जान्छु, कन्फिगमा गए, कति छ 75 समथिङ छ. यही होला म्याक एड्रेस उसको. अब त्यो बन्यो, एआरपी बनिसकेपछि जान्छ, अब स्विचमा जान्छ ल. स्विचमा गयो, स्विचले लियो, स्विचले लिइसकेपछि स्विचले त्यो फंक्सन गरिहाल्छ, हेर्छ. सबसे सुरुमा लुकअप गर्छ f0/1 मा यो 75 भन्ने कनेक्टेड छ, उसले सेट इन्ट्री राख्यो ल. बल्ल एउटै मात्र इन्ट्री राख्छ, बुझ्नु भयो नि. यो f0/1 बाट आएको हो, यो सोर्स आफूले आफूलाई समथिङ कति 75 भन्दैछ भनेर उसले राख्यो. उसले के बुझ्यो भन्दाखेरि, यो मलाई दिइरहेको जुन प्याकेट छ उसले इन गरेको, यो उसले लियो नि त हैन, जुन हाम्रोबाट दिइरहेको उसले लियो, मैले f0/1 बाट रिसिभ गरेको हो. अब यो ब्रोडकास्ट सेट गरेको रहेछ, मसँग इन्ट्री पनि छैन, डेस्टिनेसन थाहा छैन. सो म अहिले के गर्नुपर्छ, यसलाई ब्रोडकास्ट सेट गर्नुपर्छ ल. ब्रोडकास्ट भनेको के हो, सेन्डिङ द फ्रेम टु अल द अदर कनेक्टेड पोर्ट्स. भयो. सो उसले के गर्छ, स्टिल एआरपी नै छ ल, यहाँ पनि सबैमा जान्छ ल. PC1 मा गयो, उसले छैन नि त, उसले के बुझ्यो, 1.1 बाट 1.3 मा आएको रहेछ, म त 1.2 हो, द्याट मिन्स आई विल नट सेन्ड एनी अफ द इन्फर्मेसन. PC2 भनेको यो तपाईको, यो PC2 भनेको आफू आफै हो, उसले रिप्लाई दिन्छ. यसमा हेरौँ ल. त्यो PC3 ले के बुझ्यो भन्दा, नो के आई एम अल्सो नट द्याट डिभाइस, सो द्याट्स आई एम नट गोना रिप्लाई इट. PC2 ले चाहिँ के बुझ्यो भन्दाखेरि, यस द्याट इज फर मी. ओके, यो मेरो लागि हो, उसले दिइरहेको प्याकेट मेरो लागि हो, एफएफ आइरहेछ. उसम्म आइपुग्दाखेरि एफएफ नै आइरहेको हुन्छ ल. बुझ्नु भयो नि, एआरपी प्रोटोकलै हुन्छ. उसमा आएपछि उसले एउटा अब के गर्छ, सबसे सुरुमा एआरपी हाइफन त्यो टेबललाई हेरेर उसले के गर्छ, 1.1 भनेको यो 75 समथिङ के रहेछ भनेर सेट गरेर उसले यो 1.1 भनेको यो रहेछ, मैले यो बुझिरहेको छु, नै मलाई यही भनिरहेछ भन्ने उसले बुझ्यो ल. के गर्यो, इन्ट्री राख्छ ल उसले. बुझ्नु भने के भयो, यो इन्ट्री राख्यो. ट्राई टु अन्डरस्ट्यान्ड है. अब उसले रिप्लाई अब दिन्छ ल. उसले रिप्लाई दिन्छ, यो डिभाइसमा स्टिल देयर शुड नट बी एनी सोर्स अफ, अलिकति केयरफुल हुनु भन्छ, देयर शुड नट बी एनी सोर्स अफ एआरपी टेबल. अहिलेसम्म एआरपी टेबल क्रिएट भएको छैन, किन उसले रिप्लाई गेन गरेको छैन, या उसले कुनै पनि इन्ट्री छैन. अहिलेसम्म स्विचमा पनि त्यो सेकेन्ड पोर्टको इन्फर्मेसन छैन, सिर्फ एउटै मात्रको पोर्टको इन्फर्मेसन छ, किन उसले ब्याक रिप्लाई गेन गरेको छैन ल, या अरूले कम्युनिकेसन गरिरहेको छैन. उसले के भन्यो भने, ठिकै छ, आई रिसिभ द्याट. उसले रिसिभ गर्यो. अब उसले रिप्लाई दिँदाखेरि के भन्छ, आफू सोर्स भन्छ, डेस्टिनेसन उसलाई सेट गर्छ, किन उसलाई थाहा छ 1.3 भनेको 1.1 भनेको को हो भन्ने कुरा. आफू सोर्स भन्छ, डेस्टिनेसन उसलाई सेन्ड गर्छ ल. भयो. समथिङ समथिङ कति रहेछ, 15 समथिङ कति रहेछ ल, हेर्दा पनि भयो. 15 समथिङ कति छ ल. आफूले आफूलाई सोर्स भन्छ अनि डेस्टिनेसन. नाउ द प्याकेट गोज ओभर हियर. स्विचमा जान्छ, स्विचले आफ्नो म्याक टेबल हेर्छ. ओके, उसले के गर्छ, अब प्याकेटमा क्लियरली यहाँ ब्रोडकास्ट केही पनि सेट गरेको छैन, सिम्पली के छ तपाईको 0001 बाट यसमा जान चाहने. बुझ्नु भयो नि, स्विचले यति यो प्याकेट
फरवर्ड गरेको छैन र रिस्क मात्रै गर्दैछ गर्ने बित्तिकै उसले त हेर्छ फ्रेमलाई भनेपछि 3 बाट 1 र 5 रहेछ भन्ने उसले बुझ्यो ओके सो 1 र f0/1 भनेको यो 7 5 हो भन्ने बुझ्यो उसले कसैलाई पनि केही गर्दैन अब सिम्पली उसले के गर्छ कहाँ गयो हो ओके उसले सिम्पली के गर्छ यो हेर्छ र हेरिसकेपछि उसले के बुझ्छ मैले f0/3 मा मैले रिसिभ गरेको यो 7 5 भनेको मेरो 1 मा छ सो आई शुड सेन्ड टु दी 1 के भयो नाउ इट्स सेन्ड ब्याक टु दी डिभाइस अब फेरि कम्युनिकेसन हुँदाखेरि यु क्यान ह्याभ अ लुक एकैचोटि के भयो सेकेन्ड टाइमदेखि आइसिएमपी प्याकेट गयो कुनै पनि यहाँ एआरपी गयो यहाँनिर यु क्यान ह्याभ अ लुक इज देयर एनी एआरपी लेफ्ट एआरपी प्रोटोकल कहीँ रन भयो त्यस पछाडि एआरपी प्रोटोकल रन भएन कम्प्लिट के भयो आइसिएमपी प्याकेट रन भएर सो सबसे सुरुमा जब डिभाइसलाई थाहा हुँदैन तब एआरपी प्रोटोकल एक्टिभली रन हुन्छ ल त्यो फाइन्ड गर्नको लागि डेस्टिनेसन बुझ्नुभयो अल दिस प्रोसेसको लागि तर अनि मात्रै के हुन्छ अनि मात्रै हाम्रो डाटा जान्छ ल कुन हामीले सर्भिस रन गर्न खोजेको त्यो सर्भिस जान्छ ल भनेपछि अप टु हियर उसले रिप्लाई दिनजेलसम्म यो के हुन्छ यहाँ एआरपी नै रन भइरहेको हुन्छ ल सुरुमा के हुन्छ सुरुमा उसले डाटा सेट गर्छ सेकेन्डमा एआरपी अबको कम्युनिकेसनमा उसले रिप्लाई दिँदा मात्रै अब के हुन्छ अब चाहिँ आइसिएमपी रन हुन थाल्छ ल या तपाईँले रन गरिरहेको सर्भिस रन हुन्छ सो दिस इज हाउ स्विच विल वर्क ल स्विचले के गर्छ